आदरणीय दर्शकबिन नमस्कार। मिथिला नेपाल टेलिभिजनको यो मिथिला बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र झा। सधैँ झैं आज पनि हामी मिथिला बहस भित्र संघीयतालाई कसरी जगैसम्म बलियो बनाउन सकिन्छ, संवैधानिक संघीयता व्यावहारिक संघीयतामा कसरी जान सक्छ भन्ने लक्ष्यले हामी बहस गराइरहेका छौं। बहसमा अतिथिहरू हामी थुप्रै प्रकारका अतिथिहरू ल्याएका छौं। थुप्रै क्षेत्रसँग जोडिएको राजनीतिमा पनि एक से एक विज्ञ ल्याएका छौं। तर अहिले देशको जुन वर्तमान अवस्था छ सर्वविदित छ। एकातिर कोरोनाले गर्दा लकडाउनले गर्दा विभिन्न समस्याहरू सृजित भइरहेको छ। देशमा बलात्कारहरू बढेको अवस्था, सुसाइडहरू बढिरहेको अवस्था, रोग भन्दा भोकले मर्नेहरूको संख्या बढी भइरहेको छ। यस्तो समस्याहरूबाट कसरी देशलाई निजात दिलाउन सकिन्छ? राजनीतिक संक्रमण चलिरहेको अवस्था, ओली र केपी ओली र प्रचण्डजीको द्वन्द्व एकातिर छ भने अर्कोतिर यहाँ वैदेशिक चलखेल बढिरहेको अवस्था छ। विभिन्न राजदूतहरू पार्टी कार्यालयदेखि लिएर नेताहरूको डेरासम्म पुगिराखेको अवस्था। यही कुराहरूले देशलाई संकटग्रस्त बनाएको छ। यो संकटग्रस्त देशलाई कसरी निकास दिलाउन सकिन्छ, यसैमाथि आज बहस गर्नको लागि मिथिला बहसमा हामी आज एउटा यस्तो विशिष्ट अतिथि निम्त्याएका छौं जो नेपालको बागडोर सम्हाल्ने आकलन गरिनु भएको छ। आउँदो समयमा उहाँ नेपाललाई राम्रोसँग डोर्याउन सक्नुहुन्छ। विगतमा पनि अवसर पाउनुभयो, तर अरूको बलमा टेकेर चलेको सरकारले त्यति राम्रो गर्न सकेन। बुझिसक्नुभयो होला आजको हाम्रो अतिथि को हुनुहुन्छ। हामी आज आफ्नो स्टुडियोमा निम्त्याउन चाहन्छौं पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीको संघीय परिषद अध्यक्ष, त्यस्तै अहिले भर्खरै निर्माण भएको जनता समाजवादी पार्टीमा पनि उहाँ नेतृत्व पंक्तिमा हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराईजीले हामी सबभन्दा पहिले आफ्नो स्टुडियोमा स्वागत गर्छौँ। स्वागत छ डाक्टर साहब तपाईँलाई। धन्यवाद, नमस्कार। अहिलेको राजनीतिक अवस्थातिर हामी कुरा गरौँ। डाक्टर साहब, कस्तो अहिले गइरहेछ देश, कतातिर ढल्किरहेछ जस्तो लाग्छ यहाँहरूलाई आकलन? तपाईँ हामी सबैलाई थाहा छ, समय गतिशील र परिवर्तनशील हुन्छ, उतार चढाव हुँदै त्यो अगाडि बढ्छ। तर अहिलेको समय भनेको सामान्य समय होइन, विशिष्ट प्रकृतिको समय हो। किनकि यो कोभिड-19 भनिने कोरोना महामारीले विश्वलाई नै जसरी आक्रान्त गरेको छ, गत एक शताब्दी यताकै सबभन्दा ठुलो महामारीको रूपमा यसलाई लिएको छ। त्यसले गर्दा संसारको जुन ठुलो भाग चाहिँ एउटा बन्दाबन्दी अवस्थाबाट 3-4 महिनादेखि गुज्रियो, हाम्रो देशदेखि गुज्रिएको छ। एकापट्टि त्यो महामारीले सङ्कट सृजना गरेको छ भने स्वतः नै यस्तो अवस्थामा हामीले बन्दाबन्दी कायम गर्नु भनेको सबै अर्थतन्त्र ठप्प हुनु पनि हो। त्यसैले मानिसहरू बेरोजगार छन्, भएका मानिसहरूका उद्योग धन्दाहरू चाहिँ बन्द भएका छन्। त्यो कारणले गर्दा कोरोना महामारी सँगसँगै भोक महामारीको सङ्कट अर्कोपट्टि छ भने स्वतः नै समाज राज्य व्यवस्थामा पनि यसले असर गर्छ भने एक प्रकारको ठुलो एउटा सङ्कटको अवस्थाबाट गुज्रिरहेका छौँ अहिले हामी। यो कोरोनासँग जुन लकडाउन ल्यायो औषधिको रूपमा, प्रधानमन्त्रीजी अहिले पनि पटक पटक भनिराख्नु भएछ कि पासवर्ड मेरो हराएछ। यो लकडाउन ल्याएको समय उपयुक्त नभएर हो पासवर्ड हराएको, या उहाँले व्यवस्थापन नगर्न जानेर के भएको रहेछ यस्तो? यो एउटा के हुन्छ भने जब सङ्कट आउँछ त्यस्तै बेलामा नेतृत्वको परख हुने हो। असल नेतृत्व भनेको सामान्य अवस्थामा त जोसुकै पनि नेता भइदिन्छ। त विशिष्ट जुन सङ्कटको घडीमा त्यो नेतृत्वले बेलैमा त्यसको प्रकृतिको ठिक आकलन गरेर कस्तो नीति लिन्छ भन्यो त्यो भएर गर्छ। त्यसरी हेर्दा अब हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली जनतालाई एउटा राष्ट्रिय भावनाको दोहन गरेर जसरी उहाँ 2/3 नजिकको बहुमत प्राप्त गरेर सरकारमा पुग्नुभयो। अहिले 2 वर्ष पुगेर 3 वर्ष लाग्दाखेरि उहाँ सबै क्षेत्रमा चरम असफल भएको आम जनताले महसुस गरेको छ। र अहिले यो कोभिड-19 महासङ्कटको बेलामा पनि उहाँले यसको छेउपत्तो केही पनि पाउनु भएको छैन। एउटा प्रधानमन्त्रीले प्रतिनिधि सभा राष्ट्रिय सभामा बोल्दाखेरि बडो ठट्टा मजाकको शैलीमा एउटा चौतारीमा बसेर गफ गरे जस्तो देशको प्रधानमन्त्रीले गरिराख्नु भएको छ। र यस्ता उहाँ जस्ता शासकहरू धेरै ठाउँमा देखिएका छन्।
ब्राजिलको उदाहरण दिउँ, त्यहाँका बोल्सोनारो भन्ने राष्ट्रपति थिए, तिनले पनि जस्तै हाम्रो राष्ट्रपतिले यो त त्यसै आछु साछु गरेर उडाउन सकिन्छ, बेसार पानी खाएको हुन्छ भनिरहने जुन हल्का फुल्की यहाँ कुरा गर्नुभयो, त्यहाँको राष्ट्रपतिले पनि क्या यो केही पनि होइन, यो त सामान्य चाहिँ रुवा खोकी जस्तै हो, के को मास्क मास्कै लाउनु पर्दैन भन्नुभयो। त्यहाँको सर्वोच्च अदालतले मास्क लाऊ भनेर चाहिँ आदेश दियो र आज खबर आइरहेको छ उहाँ आफैले चाहिँ कोरोना महामारी लायो भने हाम्रो प्रधानमन्त्री यस्ता शासकहरू गैर जिम्मेवार शासकहरूले आफूले मात्र दुःख पाउँदैनन्, देश र जनतालाई पनि दुःख दिन्छन्। हाम्रो प्रधानमन्त्री त्यही बाटोमा हुनु अत्यन्त दुःखद विषय छ। यो हाम्रो प्रधानमन्त्रीजी लकडाउनमा यदि भने लकडाउन गरेर कोरोना कालमा व्यवस्थापन मार्किङ गर्नु पर्यो भने कतिसम्मको मार्क दिनुहुन्छ होला? 100 पूर्णाङ्क क्वेरी परीक्षा भयो भने यसो कति मार्क दिँदा राम्रो होला उहाँलाई? म त उहाँलाई 29 दिन्छु। 30 लाई पुरानो परिपाटीमा 30 पास उहाँ हुनुभएको छैन। अलिकति हामी पुरा फेल हुनु। अब यही लकडाउनको अवधिमा धेरै कुराहरू राजनीतिक रूपले पनि परिवर्तन भइसकेको छ। अब पहिलो कुरा भनौँ, हामी अध्यादेशबाट सुरु गरौँ। उहाँले अध्यादेश ल्याउनु भयो, लकडाउनको फाइदा उठाउँदै भनौँ या यसमा आन्दोलन हुँदैन, मैले जे गर्दा पनि हुन सक्छ। हुन त प्रष्ट रूपले उहाँले समाजवादी पार्टी फोड्नको लागि ल्याए हौँ भनेर भन्नुभएको छ। त्यो रेकर्डहरू पनि आउट भइसकेको अवस्था छ। त्यस्तै गरेर यही अध्यादेशमा उहाँ ब्याक जानु पर्यो र सचिवालयले फेरि उहाँको सचिवालयले फिर्ता ल्याउन लगायो। तपाईँहरूको आन्दोलनको थ्रेटले पनि अलिकति उहाँलाई ब्याकफुटमा लग्यो। त्यहीसँग जोडेर ठ्याक्कै तपाईँहरूको एकीकरण भयो पार्टीको। यो एकीकरण रातारात तपाईँहरू गर्नुभयो। यो एकीकरण हुने बित्तिकै सरकारमा फेरि दुई चिरा हुने अवस्था आइरहेको छ। उहाँको आफ्नै पार्टीतिर गयो त्यो बल जुन छ, भुकुण्डो जुन हाल्नुभयो त्यो बाउन्स भएर गएको के कारण होला त्यस्तो त्यहाँ बाउन्स हुने? पहिलो कुरो त तपाईँले प्रधानमन्त्रीले अध्यादेश ल्याएको हुनाले जनता समाजवादी पार्टी बन्यो भन्नुभयो, त्यो गलत कुरा हो। प्रधानमन्त्रीको बारेमा पहिले म पनि भन्दै थिएँ, उहाँ यति गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइराख्नु भएको छ। उहाँको कारणले गर्दा देश र जनताले आवश्यक दुःख त सबैले पाइरहेका छन्, अनावश्यक ढङ्गले थप दुःख उहाँको कारणले देशमा भइरहेको छ। र उहाँ कोरोना महामारी रोक्ने, त्यसको निम्ति चाहिँ व्यापक रूपमा चाहिँ परीक्षण गर्ने, जनतालाई जो यसमा बन्दाबन्दीबाट चाहिँ आहत भएका छन् तिनलाई राहत दिने काममा लाग्नु सट्टा उहाँ चाहिँ पूर्व आइजी, आफ्नै पार्टीका चाहिँ नेता सांसदलाई लगाएर पार्टी फुटाउने अभ्यासमा लाग्नुभयो। र यस्तो बेलामा चाहिँ लोकतन्त्रलाई चाहिँ स्थिर बनाउनु पर्ने ठाउँमा पार्टी फुटाउने ढङ्गको अध्यादेशतिर जानुभयो भने यो ठुलो उल्टो यात्रातिर उहाँहरू लाग्नुभयो। त्यो उहाँको आफ्नो पार्टी एउटा छँदैछ। त्यसैले हामीले पहिलेदेखि के भनेका छौँ भने केपी शर्मा ओलीजी यो देशको शासन गर्न लागेको व्यक्ति पनि होइन, उहाँको इतिहासले पनि त्यो देखाउँदैन। यी सबै आम जुन ठुला परिवर्तन भए, यी परिवर्तन ठुला परिवर्तनमा सधैँ त्यसको विरोधमा उभिनुभयो। अब भलै उहाँ हिजो 14 वर्ष जेल बस्नुभयो, त्यो फरक प्रसङ्गमा थियो। कहिलेकाहीँ मान्छेले चाहिँ के हुन्छ नि, संयोगले पनि मान्छे चाहिँ एउटा महान जस्तो बन्न चाहिँ पुग्छ, जो यथार्थमा त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि उहाँको कारणले गर्दा नै देश आज गम्भीर एउटा सङ्कट पुगेको अवस्था छ। त्यसैको विकल्पमा हामीले यो देश भनेको हिमाल पहाड तराई मधेसले बनेको मुलुक हो, विभिन्न जाति भाषा क्षेत्रीय समुदायले बनेको मुलुक हो। भारत र चीनको बिचमा भएको विशिष्ट जुन हाम्रो भूराजनीति छ, यसलाई सन्तुलन गर्नु छ, देशभित्रको जो विविधतालाई चाहिँ एकताबद्ध गर्नु छ, गरिबी र बेरोजगारी अन्त्य गर्न चाहिँ समृद्धि ल्याउनु छ, सुशासन दिनु छ भन्ने सोचका साथ एउटा वैकल्पिक शक्ति निर्माणमा हामी लामो समयदेखि हामी लागिरहेका थियौँ। त्यही क्रममा नै पहिले हामीले तत्कालीन सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीको एकीकरण गरेर गत वर्ष हामीले समाजवादी पार्टी निर्माण गऱ्यौँ। र त्यति बेला नै म आफैले त्यति बेला म जति नयाँ शक्ति पार्टीको चाहिँ संयोजक थिएँ, त्यति बेला मैले नै आह्वान गरेर त बाहिर अखबारहरू पनि आएको थियो। हामी 4वटा पार्टीसँग हामीले एकैचोटि एकताको प्रयत्न गरेका थियौँ। राष्ट्रिय जनता पार्टी, सङ्घीय समाजवादी फोरम, जनमुक्ति पार्टी र नयाँ शक्ति पार्टी नेपाल। तर चाहिँ विविध कारणले गर्दा त्यति बेला 2टा पार्टीको मात्रै कुरा भयो, एकता भयो र समाजवादी पार्टी बन्यो। बाँकी पार्टीसँग हाम्रो कुराकानी चलिरहेको थियो। त्यही क्रममा नै राष्ट्रिय जनता पार्टीसँग हाम्रो करिब हामी विषय टुङ्गाइसकेकै थियौँ। यो बन्दाबन्दीको बेलामा चाहिँ हामीलाई फुर्सद पनि भयो। त्यो कारणले गर्दा हामीले एकता सम्पन्न गरेका हौँ। र केपी ओलीको कारणले गर्दा होइन, केपी ओलीले जुन कुशासन देशलाई दिनुभएको छ, देशलाई बर्बादीतिर लाँदै हुनुहुन्छ, त्यसको विकल्पमा चाहिँ हामीले यो पार्टी निर्माण गरेको। यसलाई यसरी बुझ्दा चाहिँ राम्रो हुन्छ। यो एकीकरण गर्नुभयो, समावेशी पार्टी बनाउँछौँ, नयाँ शक्तिबाट नै डाक्टर बाबुराम भट्टराई एउटा नयाँ शक्तिको निर्माण गर्दैछन् भनेर पुरा व्यापक रूपले आयो। यो देशमा मात्रै नभएर अरू देशले पनि जिज्ञासाको विषय बनायो कि आखिर 51 सालमा कम्बेट भिरेर
हतियार उठाएर सङ्घर्ष गर्ने बाबुराम अब के गर्दैछन् सबैको जिज्ञासाको विषय थियो। 51 सालमा परिवर्तन तपाईँले जुन ल्याउन खोज्नु भएको थियो 40 बुँदे मागसहितको, त्यो अब कति भयो कति भएन त्यो एउटा पाटो हो, त्यो विषयतिर हामी प्रवेश गरौँला। तर अहिले यो समाजवादीमा राजपा आएपछि तपाईँहरूको समाजवादी पार्टी हुँदासम्म त्यहाँ अलिकति मुखौटाहरू जुन छ, चारवटै अनुहारहरू समावेशी देखिएको थियो। तपाईँ हुनुहुन्थ्यो एक समुदाय वर्ग, पुरै राष्ट्रलाई तपाईँले प्रतिनिधित्व गर्ने एक ठुलो समुदायलाई। उपेन्द्र यादव त्यही हुनुहुन्थ्यो, अशोक राईजी हुनुहुन्थ्यो। यस्ता अनुहारहरू हुँदाहुँदै महिला नेत्रीहरू पनि 1 से 1 तपाईँहरूसँग हुनुहुन्छ। उहाँहरू हुँदाहुँदै पनि फेरि यो राजपासँगको एकताले के खालि गणितीय सङ्ख्या बढाउने काम गर्छ कि यसले समावेशितामा अलिकति बल पुगाएको छ? तपाईँले के बुझ्नुहोस् भने यो पार्टीको विशेषता बुझ्नुहोस्। पहिले यो जुन नयाँ शक्ति निर्माण भनेर हामीले चाहिँ अभियान जुन सुरु गरेका थियौँ, वास्तव हामी त्यही अभियानमै छौँ। काङ्ग्रेस र कम्युनिस्ट पुरानो ब्रान्ड हुन् र पुरानो विचार र पुरानो शक्ति हुन्। त्यो हिजोको शीतयुद्धकालमा अन्तर्राष्ट्रिय रूपमा नै एउटा लिबरल डेमोक्रेसी, नवउदारवादी पुँजीवादी धार र अर्को चाहिँ कम्युनिस्ट धार, राज्यले सबै थोक नियन्त्रण गर्ने भन्ने दुईटा धारको रूपमा ती दुईटा शक्ति उदय भएको थियो। र हिजो तिनीहरूले नै पञ्चायती व्यवस्था विरुद्ध लड्ने क्रममा योगदान गरे। हामी सबै त्यसमा थियौँ। महन्तजी काङ्ग्रेसमा हुनुहुन्थ्यो, म माओवादीमा थिएँ, अशोकजी एमालेमा हुनुहुन्थ्यो, उपेन्द्रजी पनि पहिले कम्युनिस्ट र माओवादी हुँदै पछि चाहिँ फोरम पार्टीमा लाग्नुभएको थियो। हामी हिजो एउटा राजतन्त्रको अन्त्य गर्ने चरणसम्म, यो निरङ्कुशताको अन्त्य गर्ने चरणसम्ममा काङ्ग्रेस र कम्युनिस्टमा थियौँ, त्यसले भूमिका खेलेकै हो। अब निरङ्कुशताको अन्त्य भएर एउटा गणतन्त्र चाहिँ आइसकेपछि बाँकी जुन काम छन्, खास गरी संहितालाई पूर्णता दिनु छ, यसलाई समावेशी लोकतन्त्रलाई अझै सम्वर्धन गर्नु छ, सँगसँगै सुशासन दिएर देशमा समृद्धि ल्याउनु छ र चाहिँ एउटा लोकतन्त्रमा आधारित नयाँ ढङ्ग एउटा समाजवादी दिशातिर चाहिँ अगाडि बढ्नु छ। यो सोचसहित यी अवधारणा लिएर हामीले यो नयाँ शक्तिको हामीले परिकल्पना गरेको हो। त्यसो गर्ने क्रममा नै यसमा तपाईँ अहिले पनि हेर्नुहोस्, यसमा को मान्छे छौँ त भन्दा हामी अग्रगामी मान्छे छौँ। काङ्ग्रेसभित्र काङ्ग्रेसको लिबरल डेमोक्रेसीसँग त ठिक थियो, तर चाहिँ त्यो अब समावेशी लोकतन्त्र इन्क्लुसिभ डेमोक्रेसीतिर जुन जानु पर्थ्यो त्यति बेला पुरै काङ्ग्रेस जान सकेन। महन्तजीहरू त्यहाँबाट निस्केर इन्क्लुसिभ डेमोक्रेसीको पक्षमा उहाँहरू चाहिँ आउनुभयो। एमाले कम्युनिस्ट पार्टीमा निरङ्कुशता विरुद्ध त उसले लड्यो, तर त्यो पनि एउटा समावेशी लोकतन्त्रको निम्ति एमालेको पुरै पङ्क्ति जान सकेन। अशोक राईजी लगायत एउटा तबका चाहिँ फेरि समावेशी लोकतन्त्रको निम्ति भने त्यहाँबाट निस्कियो। म माओवादी आन्दोलनको संस्थापक मान्छे, गणतन्त्र ल्याउनुमा मुख्य भूमिका, संविधान सभाबाट संविधान निर्माणको एउटा एजेन्डा स्थापित मुख्य भूमिका मैले निर्वाह गरेँ। तर त्यहाँ पनि यो जुन नेपालको जुन विविधता थियो, भौगोलिक जातीय क्षेत्रीय विविधता, यसलाई सम्बोधन गर्ने गरी हामीले वर्गीय जातीय क्षेत्रीय लैङ्गिक समस्याको हल गर्ने भनेर त्यति बेला भनेका थियौँ। त्यो एजेन्डा बाँकी थियो। त्यसले त्यसको निम्ति म जस्ता मान्छे माओवादी पार्टीबाट निस्क्यौँ र उपेन्द्र यादवजी पनि त्यसरी त्यहाँबाट निस्क्यो। राजेन्द्र महतोजी पहिलेदेखि चाहिँ यो संहिताको निम्ति लडिराख्नु भएको थियो। यसरी हामी अग्रगामी शक्तिहरू, प्रगतिशील शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, वामपन्थी शक्तिहरू एक ठाउँमा आएर यो चाहिँ एउटा नयाँ शक्ति हामीले निर्माण गर्यौँ। यसरी बुझिनु पऱ्यो। त्यसरी तपाईँले बुझ्नु पऱ्यो। त्यसले यो अझै पूर्ण छैन। म के मान्छु भने त्यहाँदेखि यो जुन जनता समाजवादी पार्टीसँग आइपुगेको छ यो अझै पुरा छैन। यो त र मेटेरियलको कलेक्सन हो भन्छु। निर्माण सामग्री जम्मा भएको छ। जसरी घर बनाउँदाखेरि तपाईँले पहिले त निर्माण सामग्री थुपारेर हुन्छ, तर सँगसँगै त्यो इन्जिनियरले चाहिँ एउटा आर्किटेक्टले चाहिँ नक्सा बनाउँछ, गिटी बालुवा घर बनाउनको लागि जुन चाहिने छ इँटा, त्यो तर इँटा पनि यदि गुणस्तरीय हो त्यसमा अलिकति म भन्नुहोस्। त्यसैले त्यो सँगसँगै हामीले घरको नक्सा बनाएर घर बनिसकेपछि बल्ल पार्टी बन्छ। त्यसरी त्यो पार्टी बनाउन बाँकी छ। जहाँ तपाईँले अब इँटा ढुङ्गा गुणस्तर छ कि छैन भन्नुभयो, त्यो त हेर्नुहोस् अहिलेको जमानामा हामीले के गर्छौँ, विकास र चाहिँ संरक्षण दुइटैलाई हामीले ध्यान दिन्छौँ। त्यसैले चाहिँ पुराना कुरा राम्रा कुराहरू छन् भने त्यसलाई पनि त्यहाँनिर लिनुपर्छ। पुराना छडहरू काम लागेको छन्, पुराना झ्यालडोकाबाट कुँदिएका झ्यालडोकाहरू राम्रा छन् भने तिनलाई समेत राखेर चाहिँ आधुनिक घर बनाउनु पनि चलन छ। त्यसले तपाईँले यदि पुराना नेताहरू भने तपाईँले सङ्केत गर्नुभएको हो भने पुरानो अर्थमा मैले भन्न खोजेँ होइन, गुणस्तर कहाँनिर मैले जोड्न खोजेँ। नेतृत्व पङ्क्तिमा जुन अनुहार देखाउनु भएछ यहाँहरूले, यहाँ एउटा समायोजनमा एउटा डाक्टर बाबुराम भट्टराईले ठुलो स्पेस क्रिएट गरिदिनु भयो। तपाईँकै कारण समायोजन भयो, दुवै पार्टी एक भयो भनेर जगजाहिर छ। त्यो तपाईँले नै भनेर हामी मानिदिन्छौँ भन्ने पनि छैन। यो कुरा सबैले थाहा छ कि बाबुराम भट्टराईले मात्रै यसमा एउटा स्पेस क्रिएट गरिदिनु भयो, यो पार्टी एकीकरण भयो। अडान लिएको भए त्यो दिन पनि एकीकरण हुनेवाला थिएन। 5:45 आएर एकीकरणको पत्र दर्ता गर्न सक्नुभयो तपाईँहरू। यसमा अलिकति कहीँ न कहीँ जो आम जनता छ,
जो सरोकार राख्छ तपाईहरुसँग, जहाँ तपाईहरु पहुँच राख्न चाहनुहुन्छ त्यहीँनिर अनुहारप्रति अलिकति गुनासो त आउने कुरा भयो नि। विगतमा म उदाहरणकै रूपमा भनियो भने तपाईहरु जुन अध्यक्ष राख्नु भएको छ महा ठाकुरजी मधेस अलग राष्ट्र बन्न सक्छ भन्ने अभिव्यक्ति पनि दिइसक्नु भएको छ ठाउँ ठाउँमा। उहाँले त्यो अभिव्यक्तिसँग बाबुराम जो राष्ट्रवादीको रूपमा अहिले नेपालमा चिनिनुहुन्छ, जसलाई डाक्टर बाबुरामसँग त दाग नलागेको सेतो कपडा जस्तै तपाईको चरित्र पनि छ, त्यहाँनिर कहीँ टाँसिएर प्रभाव पर्छ कि होइन? यसरी नबुझौँ होइन, राष्ट्र र देश राज्य भनेको फरक। धेरै मान्छे भ्रम छर्छन्। नेपाल एउटा राज्य हो, राष्ट्र भनेको विभिन्न भाषा संस्कृति र विभिन्न अलग अलग पहिचान भएको मानिसहरूको समुदाय राष्ट्र हुन्छ। त्यसले नेपालभित्र विभिन्न राष्ट्रियताहरू छन्, बुझ्नुभयो नि? त्यसैले नेपाल मधेसी एउटा राष्ट्रियता हो, खस सुदूरपश्चिम अर्को राष्ट्रियता हो, अनि यो थारू, लिम्बू, राई, गुरुङ, मगर यिनीहरू अलग राष्ट्रियताहरू हुन्। यी सबै मिलेर हामी नेपाली हामी बनेको हो। त्यसैले के बुझ्नु पर्यो भने हिजो राजा महेन्द्रले पृथ्वीनारायण शाहको पालामा चाहिँ यो भौगोलिक एकीकरण भइसकेपछि एउटा जाति एउटा भाषालाई मात्रै राष्ट्र र राज्यलाई छासमुस पारियो र जनतामा नेपाल भनेको चाहिँ राष्ट्र पनि हो राज्य पनि हो भनियो। जो कि नेपाल एउटा राज्य हो, राष्ट्र चाहिँ के हो भने अलग अलग चाहिँ राष्ट्रियताहरूको चाहिँ एउटा बहुजातीयता भएको चाहिँ एउटा चाहिँ म त भन्न चाहन्छु एउटा इन्द्रधनुषी रेनबो नेसन चाहिँ एउटा नेपाल हो। त्यसैले हामी मधेसी नेपाली हौँ, खस नेपाली हौँ, नेवार नेपाली हौँ, थारू नेपाली हौँ, लिम्बू नेपाली हौँ, तर हामी सबै चाहिँ फेरि हामी नेपाली हौँ। यसरी तपाईँले बुझ्नु पर्यो। यसरी हेर्दा महन्त ठाकुरजीले चाहिँ राष्ट्रियता एउटा मधेसीहरूमाथि जुन खालको थिचोमिचो उनको पहिचान चाहिँ मिचियो। हिजो त काठमाडौँ आउँदाखेरि त परिचय पत्र लिएर मात्रै आउनु पाइन्थ्यो नि त माथि। त्यसरी चाहिँ मधेसीहरूलाई चाहिँ एउटा विदेशी भन्ने जुन एउटा भाष्य निर्माण गरियो, त्यसले गर्दाखेरि चाहिँ मधेसीलाई पनि यो नेपालको चाहिँ एउटा अङ्ग हो भन्ने कुरा चाहिँ जुन स्थापित गर्ने जुन मधेस आन्दोलनले भूमिका निर्वाह गर्यो, त्यसको हामीले चाहिँ उच्च प्रशंसा र सम्मान गर्नुपर्छ, त्यसलाई अवमूल्यन गर्नु हुँदैन। र बाबुराम भट्टराई एउटा खस नेपाली भएर पनि उसले चाहिँ नेपालको जुन एउटा बहुजातीय चाहिँ एउटा चरित्र हो, विविधतायुक्त जुन चरित्र हो, यो सम्बोधन गरेर देशलाई एकताबद्ध गर्नुपर्छ भन्ने सपना बोकेर हिँडेको मान्छे त्यहीँनिर महन्त ठाकुर, उपेन्द्र यादव, बाबुराम भट्टराई, अशोक राई हामी सबैको भावना चाहिँ मिल्छ। त्यसैले अहिले हामी सबै बल्ल पुर्याउँदैछौँ र यो पार्टी मात्रै एउटा सच्चा चाहिँ नेपालको विविधतालाई सम्बोधन गर्ने सच्चा राष्ट्रिय पार्टी बल्ल यो बन्दैछ। हिजोको पार्टी काङ्ग्रेस र कम्युनिस्ट पार्टीको अनुहार तपाईँ त्यहाँ हेर्नुहोस् त, एउटा जातिका पुरुषहरू मात्रै छन् त्यसको नेतृत्वमा। ती पार्टी चाहिँ जातीय पार्टी, क्षेत्रीय पार्टी हुन् कि यो पार्टी जातीय क्षेत्रीय पार्टी हो? त्यसले हामी के भन्छौँ भने जातीय क्षेत्रीय पार्टी चाहिँ उहाँहरूको बन्दैछ, काङ्ग्रेस र कम्युनिस्टहरू अब एउटा समुदायको र एउटा लिङ्गको पार्टी बन्दैछन्। हाम्रो चाहिँ सबै समुदायको, सबै जातिको, सबै क्षेत्रको, लिङ्गको प्रतिनिधित्व गरेर सच्चा समावेशी र राष्ट्रिय पार्टी चाहिँ यो जनता समाजवादी पार्टी बन्दैछ। यसरी बुझ्दिन म यहाँलाई आग्रह गर्छु। संस्थामा सबैलाई मिलाएर तपाईँले लग्ने कुरा गर्नुभयो। यसमा अलिकति कहाँनिर आयो, विगतमा जुन लिम्पियाधुरावाला मुद्दा जुन आएको थियो, नक्साको मुद्दा आयो, त्यसपछि निशान छाप परिवर्तनसँग जोडिएर सुरुवातमा त्यति बेलाको राजपा उहाँहरूले यसको पक्षमा हामी जाँदैनौँ, मतदान नगर्नेसम्मको कुराहरू गर्नुभएको थियो। यसमा बाबुरामजीले कन्भिन्स गर्नुभयो, सबैलाई मिलाएर एक ठाउँमा ल्याउनुभयो, यो मधेसी नेतृत्वहरू सबैलाई राष्ट्रवादी नेतृत्वतिर लग्नुभयो। कहीँ दोष लाग्छ भने कहीँ गुण पनि लगाइरहेछन् कि बाबुरामजीले यस्तो राम्रै काम गर्नुभयो, राष्ट्रको लागि एउटा पक्षमा गर्नुभयो होला। तर यो कुन मन्त्र यस्तो पढ्नुभयो कि उहाँहरू फेरि भोट नहाल्नेतिरबाट सबै भोट हाल्नेतिर आउनुभयो? त्यसरी पनि नबुझौँ। म फेरि पनि तपाईँलाई भन्छु, एउटा भूगोल भनेको चाहिँ सादा हुन्छ, राज्यको निम्ति भूगोल चाहिन्छ, बुझ्नु होइन? त्यसैले चाहिँ नेपाल राज्य जुन बनेको थियो त्यसको सिमाना सुगौली सन्धिले जुन निर्धारण गरेको थियो, पश्चिमको चाहिँ महाकाली नदी पूर्वको जुन भाग हो त्यो चाहिँ नेपाल हो। मेचीदेखि महाकाली जुन हामी भन्छौँ, हिमालदेखि तराईमा देखेर मेचीदेखि महाकाली, त्यो चाहिँ नेपालको भूभाग हो। यही भित्र चाहिँ विभिन्न राष्ट्रियताहरू बनेर नेपाल बनिएको छ। त्यसै जुन लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र हो, त्यो काली नदी भन्दा चाहिँ पूर्वपट्टि पर्छ थियो। त्यस हिसाबले त्यो नेपालकै अङ्ग हो। 1816 को सुगौली सन्धि पछिको चाहिँ नक्साहरूमा त्यो लिम्पियाधुरासम्म नेपालकै भागमा छ। यो 1856 सम्मको नक्सामा त्यो छ। पछि जब अङ्ग्रेजहरूले चाहिँ 1857 पछि चाहिँ सिधै आफ्नो शासन चाहिँ लिए, पहिले इस्ट इन्डिया कम्पनीले लिएको थियो। त्यसपछि उनीहरूले बिस्तारै चाहिँ
चाहिँ त्यसो नक्सा चाहिँ परिवर्तन गर्न थाल्यो र नेपालको त्यति बेलाका शासकले पनि जानेर हो नजानेर हो त्यही नक्सालाई चाहिँ उनीहरूले पनि दोहोऱ्याउन थाले। त्यसो गरेर चाहिँ उतैबाट नक्सा बनेर आउँथ्यो हो त्यति बेला बनारस प्रिन्ट भयो। विविध कारणले गर्दा त्यस्तो रह्यो। तर पछि चाहिँ यो विषयमा चाहिँ जब सीमाङ्कनको निम्ति दुई देशीय चाहिँ संयन्त्र बन्यो नेपाल र भारतको बिचमा 1981 पछिदेखि चाहिँ र त्यो जुन बााउन्ड्री जुन एउटा कमिसन संयन्त्र बनेको थियो त्यसले अरू भागमा मोटामोटी टुङ्गो लगायो। तर चाहिँ दक्षिण पश्चिमको चाहिँ सुस्ता क्षेत्र र त्यो पश्चिमको चाहिँ कालापानी क्षेत्र यो चाहिँ विवादित हो भनेर भारतले पनि स्वीकार गरेको छ। यस्तो बेलामा चाहिँ अब संयोगवश भारतमा पनि अब अलिकति त्यस्तै खालको मान्छेहरूको चाहिँ सायद प्रभुत्व बढेर होला उहाँहरूले पनि यसलाई चाहिँ हल गर्नुको साटोमा त्यो कालापानी क्षेत्रमा चाहिँ आएर चाहिँ बाटो बनाउनुतिर उहाँहरू गइदिनु भयो र कालापानीमा राजा महेन्द्रकै पालादेखि चाहिँ भारतीय सेना राख्ने सहमति पनि दिए तर लिखत केही पनि छैन भने यस्तो विषयलाई चाहिँ हामी दुईटा देशको बिचमा चाहिँ एउटा वार्ता संवाद गरेर हल गर्नु पर्थ्यो। र भारतले चाहिँ त्यसरी चाहिँ बाटो बनाइदिइसकेपछि स्वतः नै हाम्रो चाहिँ यो भौगोलिक अखण्डताको रक्षाको निम्ति नेपालले पनि वातावरणलाई हल गर्न पर्थ्यो। अब नेपालको शासक केपी ओलीजी मैले नै भने उहाँ चाहिँ अब त्यसरी चाहिँ कुटनीतिक कुशलता पनि उहाँमा देखेन। कहिले उहाँ लत्रक्कै लत्रनुहुन्छ, कहिले चाहिँ पुरै आइज भने पाखुरा सुर गर्नुहुन्छ। त्यो कारणले गर्दा वातावरण बिग्रियो। भारत र नेपालको बिचको चाहिँ यस्तो वातावरण बिग्रेको बेलामा चाहिँ हामीले अहिले त्यसो गर्नु चाहिँ हुँदैन। भारतले नै अहिले चाहिँ त्यो कालापानीमा चाहिँ अनावश्यक ढङ्गले बाटो बनाएर चाहिँ भारतले नै त्यहाँ अलिकति अप्ठ्यारो बनाएको विवाद सृजना गर्यो। तर हामी नेपालीहरूले फेरि भौगोलिक अखण्डता हामी एक ठाउँमा हुनु पर्यो, चाहे पहाडका हौँ चाहे मधेसका हौँ, भूगोल त हामी सबैलाई चाहिन्छ भनेर हामी सहमतिमा पुगेका हौँ। यो सहमतिले त्यहाँ पुग्यो। त्यसैले चाहिँ कसैले कसैलाई कन्भिन्स गरेको जबरजस्ती तानेको चाहिँ धेरैले त्यो भ्रम गर्न खोज्छन्, त्यस्तो चाहिँ होइन। तर अलिकति के थियो भने मधेसका साथीहरूमा चाहिँ के थियो भने उहाँहरूले त्यत्रो वर्षदेखि भूगोलको रक्षा गरेर बस्नु भएको छ। सीमाको रक्षा त सबभन्दा लामो रक्षा त मधेसीले गरेका छ नि। पश्चिममा थारूले गरेका छ, अब खसहरूले गरेका छन्, यता चाहिँ शेर्पा र चाहिँ भोटेहरूले गरेका छन्, पूर्वमा लिम्बूहरूले चाहिँ रक्षा गरेका छन्। तर चाहिँ केही काठमाडौँका शासकले के ठान्ने भने सीमामा बस्ने मान्छे चाहिँ अराष्ट्रिय भन्दिने, आफू यहाँ मजासँग बस्ने सुरक्षित भएर काठमाडौँमा बस्ने चाहिँ राष्ट्रवादी हुने, छेउमा बसेर चाहिँ अर्काको अतिक्रमण भोग्ने मान्छेहरू बेहोर्ने मान्छेहरू चाहिँ अराष्ट्रिय भन्ने जुन बनाएका थिए त्यहाँ झगडा गर्नेहरू अराष्ट्रिय प्रुफ गर्ने हो। त्यो कारणले गर्दा अलिकति आक्रोश त थियो। तर रिसाएर त जतिसुकै रिसाए पनि फेरि देशको माया त हामी सबैलाई हुन्छ। त्यसैले हामीले चाहिँ लिम्पियाधुरा, लिपुरे र कालापानीको क्षेत्रमा चाहिँ हामीले चाहिँ राष्ट्रिय नै रूपमा एउटा सहमति कायम गरेर हामी अगाडि गएका हौँ। त्यो हाम्रो चाहिँ दायित्व भयो। कस्तो प्रकारले यतातिर राष्ट्र सहमति भइरहेको बेला तपाईँहरूकै पार्टीबाट एकजना संसदबाट अब कसैले योजनाबद्ध तरिकाले फरक मत दर्ता गर्न लगायो या भोट नगर्नुहोस् भनेर भन्न लगायो भने अड्कल गर्नुहुन्छ। यस्तो निर्णय तपाईँहरू गरिसकेपछि उतातिर जानुले के सङ्केत गरिरहेछ? म सरितागिरीको सन्दर्भमा फेरि मैले बुझिहालेँ, त्यो उहाँलाई बुझिहालेँ। अब उहाँलाई मबाट टिप्पणी गर्न चाहन्न, उहाँले गल्ती ठुलो गर्नुभयो। हामी चाहन्थ्यौँ सरितागिरीजी एउटा चाहिँ प्रतिभाशाली महिला नेत्री हो, राम्रो बोल्नुहुन्छ। फेरि उहाँ चाहिँ फेरि धेरैले मधेसी भन्छ, उहाँ मधेसी होइन, खसारे कोटाबाटै सांसद हुनुभएको थियो, बुझ्नु पऱ्यो उहाँले। उहाँ चाहिँ मधेसी भनेर सांसद उहाँको माइती भारत र अनि ससुराली खसारी परिवारमा प्रदीप गिरी खसारी हुने र उहाँ भनेको मधेसी हुने त्यो कुरा होइन भनेर होइन। उहाँको त्यो उसमा निर्वाचन आयोगमा नै उहाँ खसारेको कोटाबाट उहाँ सांसद हुनुभएको छ। त्यसले मधेसी भए उनीहरूले केही गर्यो कि भन्दैन पर मधेसी भएर महिला भएर होइन। के हुन्छ भने पार्टीमा लागिसकेपछि आफ्नो मतभिन्नताहरू हुन सक्छन्। मतभिन्नता चाहिँ जाहेर गर्न पाइन्छ, बोल्न पनि पाइन्छ। म त जिन्दगीभर एउटा चाहिँ स्वतन्त्रताको निम्ति कम्युनिस्ट पार्टीभित्र पनि यसलाई बढी लोकतान्त्रिक बनाउनुपर्छ, फरक भिन्न विचारको सम्मान गर्नुपर्छ भनेर लडेको मान्छे। उहाँको फरक विचारको कारणले गर्दा होइन। उहाँले गल्ती कहाँनिर गर्नुभयो भने पार्टीले निर्णय गरिसकेपछि निर्णय त मान्नुपर्छ, आफ्नो विचार राख्ने हो पार्टीमा। जस्तै एउटा छलफलको स्वतन्त्रता, काम कार्यको एकरूपता हुन्छ नि, क्या नि, फ्रिडम अफ डिस्कसन, फ्रिडम अफ क्रिटिसिजम बट युनिटी इन एक्सन, यो चाहिँ पार्टीको चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा प्रचलित मान्यता हो। तर उहाँले के गर्नु, पार्टीको निर्णय भइसकेपछि मान्ने भन्नुभयो क्या। निर्णय भइसकेपछि मान्नु भयो, निर्णय हुनुभन्दा पहिले विचार राख्न पाइन्छ। निर्णय भइसकेपछि र फेरि संसदमा त एउटा व्हिप जारी गरिसकेपछि निर्देशन दिइसके त्यसलाई पालना गर्नुपर्थ्यो। उहाँले व्हिपको उल्लङ्घन गर्नुभयो। कानुनअनुसार व्हिपको उल्लङ्घन गरेपछि पार्टी परित्याग गरेको मानिन्छ। पार्टी परित्याग गरी संसद सदस्य जान्छ, यो उहाँलाई थाहा छ। त्यसो नगर्नुहोस् भन्दै उहाँले त्यो किनकि चाहिँ उहाँ आवेगमा आउनुभयो कि के कारणले गर्दा हो यसमा प्रश्न हुन खोजेँ मैले। फरक विचारको कारणले डेमोक्रेटिक कानुनमा
यदि पार्टी सिस्टम छ त्यो पार्टी सिस्टमभित्र दलभन्दा दलले दिएको व्हिपभन्दा बाहिर जानु भनेको अघोषित रूपले त्यो पार्टी परित्याग गर्नु आफैमा मानिन्छ। त्यो घोषित कानुन रूपमै त्यही हुन्छ। दल राजनीतिक दल समिति जुन ऐन छ त्यो ऐनमा पार्टीले जारी गरेको व्हिपको उल्लङ्घन गरियो भने त्यो चाहिँ पार्टी परित्याग गरेको मानिन्छ र पार्टी परित्याग गरी सांसद सदस्य जान्छ। प्रष्ट ढङ्गले त्यो लेखेको छ। यसमा अलिकति मैले जान्न चाहेको र आम दर्शकको पनि हाम्रो र नेपालको विशेष गरेर अहिले जुन एउटा चल्दैछ ध्रुवीकरण, पहिलेदेखि विगतदेखि गराइएको छ चुनावी ध्रुवीकरण जुन गरायो पहाड मधेस, त्यसमा यो मेसेजिङ गइरहेछ र क्लियर पनि गर्नु आवश्यक छ। सरिता गिरी, तपाईहरूसँग सहकारी छैन, कुनै पनि दलको नेतासँग सहकारी नगरिकन त्यस्तो स्टेप चाल्नु भनेको यो के भारतको इशारा हो कि नेपालमै केपी ओली आफूलाई राष्ट्रवादी बनाउनको लागि केही नेताहरू केही दलहरू यी मधेस केन्द्रित नेताहरू जुन आएका छन्, त्यहाँ बाबुरामजी गएछन्, यसलाई अराष्ट्रवादी बनाउनको लागि त्यस्तो षड्यन्त्र गरेको। अनि म यो षड्यन्त्रको सिद्धान्तमा विश्वास, धेरै मान्छेले यसले गरे उसले गरे हामी त्यसो भन्नु हुँदैन। हामी सबै चाहिँ स्वाभिमानी नेपालीहरू, हामी आफ्नो विवेकले काम गर्छौँ। कहिलेकाहीँ मतभिन्नता हुन्छ, फरक मात्रा आउँछ। त्यो बेग्लै पाटो यहाँ खालि के भएको भनेदेखि सरिताजीले चाहिँ पार्टीको अनुशासन उहाँले उल्लङ्घन गर्नुभयो क्या। पार्टीको निर्णय मान्नुपर्छ, यो आम नियम कुनै पनि सङ्गठनमा त नियम त हुन्न। त नियम कानुन ऐन किन बनाउने भन्नुहोस् त? यदि मन लाग्दा पालना गरी नत्र नगर्ने भने त ऐन नियम त केही अर्थ भएन। उहाँले त उल्लङ्घन गरेको कारणले हो, उहाँ मधेसी भएको हुनाले, उहाँ महिला भएको हुनाले उहाँलाई कारवाही गरेको कि भन्ने भनाइ सत्य होइन। र कसैको कारणले गर्दा उहाँ जानुभयो पनि म भन्दिनँ। उहाँ जस्तो एउटा पढे लेखेको महिला, सक्षम महिला हुनुहुन्छ, कसैले उक्साएर उक्सिने पनि होइन। तर उहाँले के बिर्सनु भयो भनेदेखि पार्टीको विधि विधानभित्र बस्नुपर्छ। त्यो उल्लङ्घन भएपछि चाहिँ स्वत नै मेरो चाहिँ पार्टी सदस्य र चाहिँ संसद सदस्य जान्छ भन्ने कुरा उहाँले ख्याल गर्नु भएन। गल्ती उहाँको त्यहाँनिर भएको, अरू कुरातिर चाहिँ हामी जानु आवश्यक म ठान्ने। यससँग अलिकति अहिले वर्तमान जुन कन्टेक्स्टमा चल्दैछ राजनीतिक वृत्तमा एउटा ठुलो परिवर्तन भइरहेछ। यो राजदूत निष्क्रिय मान्नुहुन्थ्यो नेपालको लागि, चीनको राजदूत सधैँ निष्क्रिय मान्ने, अहिले घर घर जानुभएछ र नेताहरूलाई गुहार लगाउँदै यो पार्टी सरकार बचाउन हो या आफ्नो दखल देखाउनको लागि। र भारत जो विगतमा अलिकति सक्रिय देखिन्थ्यो नेपालको राजनीतिमा, अहिले अलिकति निष्क्रिय जस्तो देखिएको छ। यो कस्तो अनुभव गर्नुभएछ? साँच्चीकै यस्तो निष्क्रियता उनीहरूको हो? हेर्नुहोस्, नेपाल अत्यन्त जटिल खालको भूराजनीतिक अवस्थामा छ। एकापट्टि संसारको सबभन्दा बढी जनसङ्ख्या भएको चीन, आर्थिक रूपमा चाहिँ दोस्रो अर्थतन्त्र, उत्तरपट्टि दक्षिणपट्टि दोस्रो ठुलो चाहिँ जनसङ्ख्या भएको देश र तेस्रो चौथो रूपमा उदाउँदै गरेको चाहिँ अर्थतन्त्र भारत छ। यस्ता ठुला देशको बिचमा जुन नेपाल छ, हामीले दुईटै छिमेकीसँग असल सम्बन्ध राखेर सन्तुलित ढङ्गले नै नेपालको स्वाधीनताको रक्षा गर्दै दुईटैसँगको चाहिँ एउटा गतिशील पुलको रूपमा चाहिँ भूमिका निर्वाह गरेर देशको चाहिँ अर्थतन्त्रको विकास गरेर जानुपर्छ। यो हाम्रो राष्ट्रिय हितमा छ। यो नै हाम्रो चाहिँ मुख्य चाहिँ आधार चाहिँ हो। तर यस्तो बेलामा विगतका शासकहरूले यो दुईटा छिमेकीको बिचको चाहिँ राम्रोसँग सम्बन्ध राख्नपट्टि ध्यान दिएनन्। हामी सबैले के ख्याल गर्नुपर्छ भने हाम्रो भारतसँग चाहिँ बढी खुला सिमाना पनि छ, बढी हाम्रो आवाज छ, भाषिक, सांस्कृतिक, धार्मिक, आर्थिक सम्बन्ध बढी भारतसँग छ। त्यो बढी लेनदेन जोसँग हुन्छ, बढी उठबस जोसँग गर्छ, त्योसँग चाहिँ अलिक ठक्क ठुक्क पनि हुन्छ नि त। परिवारमा झगडा हुने त परिवारमै हो, बाहिरको टाढासँग त हुँदैन। छिमेकीसँगै झगडा हुने हो। त्यसले भारतसँग चाहिँ बढी चाहिँ आवाज गर्ने, बढी व्यवहार गर्ने भएको हुनाले बढी ठक्क ठुक्क बढी हुन्छ। चीनपट्टि चाहिँ एउटा विशाल हिमालय भएको, उनीहरूको पनि तिब्बतपट्टि कम जनसङ्ख्या भएको, हाम्रो पनि थोरै जनसङ्ख्या भएको हुनाले चीनसँग हाम्रो लेनदेन पनि थोरै छ र झगडा पनि थोरै छ। भाषा पनि नमिल्ने, भाषा लगायतको कारणले गर्दा त्यस्तो हुँदै आएको हो विगतमा। तर अहिले हाम्रो भनाइ चाहिँ के, दुईटै छिमेकीसँग फेरि पनि हामीले सन्तुलित सम्बन्ध राख्नुपर्छ। भारत पनि उदयमान शक्तिको रूपमा आउँदैछ, चीन पनि आउँदैछ र यी दुईटाको चाहिँ स्वार्थ टक्राउन थाल्यो भने त्यसको चाहिँ त्यो टक्राटमा चाहिँ फेरि हामीलाई चाहिँ अप्ठ्यारो पर्न पनि सक्छ। त्यसले हामी दुईटै छिमेकीसँग चाहिँ राम्रो सम्बन्ध राखेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। यस क्रममा चाहिँ अब हाम्रो विगतका शासकहरूले अलिकति ढङ्ग नपुर्याउँदा र भारतका शासकहरूले र चीनका शासकहरूले पनि अलिकति बलियोले कमजोरले हेप्ने त मानवीय स्वभावै हो। म पनि अलिकति बलियो छु र अलिकति धनी छु भने गरिबलाई अलिकति हेप्ने, अलिकति कमजोरले हेप्ने गर्छु। यो हाम्रो पशुवत गुण हो हाम्रो। त्यसले राज्यमा पनि त्यो गरिब त्यसो देखिन्छ। फेरि पनि त्यसलाई बुझेर हामी उत्तेजनामा नआइकन दुईटै छिमेकीसँग सम्बन्ध मिलाएर जानु पर्थ्यो। विगतमा हाम्रो अहिले त्यहाँ हुन सकेन। तर अहिले बिस्तारै अब हामी जुन यसलाई मिलाउँदै थियौँ
र गल्ती कहाँ भइरहेको छ भने भारतबाट चाहिँ बढी माइक्रो म्यानेजमेन्ट सानसाना कुरामा पनि चासो लिने प्रविधि थियो हिजो, त्यो ठिक भएन। घरभित्र बुहारीका रूपमा आएछन्। त्यो कारणले मात्रै होइन, आर्थिक कारणले पनि बढी भएको हुनाले स्वतः नै लेनदेन भइसकेपछि उहाँहरूको पनि त्यस्तो अलिकति चासो बढी हुने गर्थ्यो 2007 सालदेखि नै। अब क्रमशः त्यसो गर्नु हुँदैन। उहाँका चाहिँ आधारभूत हित के हुन्, चाहना आकाङ्क्षा के हुन्, आवश्यकता के हुन्, हामीले विचार गरिदिने हो। र हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै हाम्रो आवश्यकताको सम्बोधन भारतले गर्ने। यसरी जान सकियो भने यता झिना मसिना कुरामा हामी अल्झन हुँदैन र देश हाम्रो सम्बन्ध राम्रो हुन्छ भन्नेतिर हामी जाँदै थियौँ। अब अहिले फेरि के भइदियो, त्यो चाहिँ अलिक कमी आउँदै थियो। पुरै आयो त म भन्दिनँ, भारतीय मित्रहरूसँग पनि हामीले अझै कुराकानी गर्न बाँकी छ। तर यतापट्टि चीन जुन पहिले चाहिँ त्यति धेरै चासो लिँदैन थियो, अहिले चीनको तर्फबाट फेरि यस्ता सानसाना कुरामा पनि चाहिँ हात हाल्न खोज्ने, पार्टीभित्रका चाहिँ बहसमा पनि फेरि चाहिँ राजदूतले भेटघाट गर्ने जस्तो जुन हुन थालेको छ, यो शोभनीय होइन। त्यसैले हामी दुइटै छिमेकीसँग मित्रता चाहन्छौँ, तर हामी दासत्व र पराधीनता चाहिँ हामी दुइटैको सहँदैन। यो अहिलेको चीनको जुन गतिविधि राजदूतावासको जुन देखिएको छ, यसमा एलएसी को जुन लद्दाखवाला जुन उनीहरूको द्वन्द्व छ भारत र चीनको, त्यसको रिफ्लेक्सन त कहीँ आइरहेको छैन। होइन, त्यो भारत र चीनको अलगै सम्बन्ध हो, हाम्रो अलगै सम्बन्ध हो, त्यसरी मिसाउनु जरुरत छैन। तैपनि यसलाई म धेरै सर्काउनु पर्ने विषयदेखि मेरो भनाइ के मात्रै हो भने हामी भारतसँग पनि चीनसँग पनि मित्रवत सम्बन्ध राखेर जानु नै नेपालको चाहिँ हितमा छ। र हामीले आवेगमा उत्तेजनामा आएर छिमेकीहरूको सम्बन्ध हामीले बिगार्नु हुँदैन। र हामी कसैले पनि यो कुरामा चाहिँ सबै दलहरूले एउटै मत बन्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। अहिले हामीले एउटा स्टेप चाहियो, निशान छाप परिवर्तन गरियो। त्योसँग त्यो निशान छाप भएको कुनै पनि पत्र भारतले स्वीकार नगर्ने भनिसकेको अवस्थामा अब नेक्स्ट स्टेप ध्रुवीकरण भइरहेछ। एकातिर चीनको कितामा जाने बाटोमा कि भारतको कितामा नेपाल जाने पक्ष, यहाँ विपक्ष तयार भइसकेछ भारत र चीन। त्यसमा यदि निर्णय नै गर्नु पर्यो नेपालले भन्ने कतातिर गर्ला जस्तो लाग्छ यहाँलाई? अहिले अब देखिएको छ चीनतिर, तर उपयुक्त कतातिर? होइन, त्यस्तो त हामी यताउति भन्ने कुरो, हामी नेपाली हौँ, हामी स्वतन्त्र नै हाम्रो देश हो, स्वाधीनता सार्वभौम सत्ता सम्पन्न देश हो। सानो ठुलो जेसुकै हो नि सार्वभौम सोभरेन इक्वालिटी भन्ने हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ कसैको पनि पराधीनता दासत्व त हामी कसैको पनि स्वीकार हामीले हुँदैन सक्दैनौँ। नेपाल स्वाधीन नै रहन्छ, सार्वभौम नै रहन्छ। तर सम्बन्ध चाहिँ बेला बेलामा चाहिँ अहिले ठगठोक हुन्छ, त्यसलाई चाहिँ वार्ता संवादबाट हल गरेर जानुपर्छ। र खास गरी भारतसँग नै चाहिँ हाम्रो चाहिँ बढी उठबस गर्नुपर्ने हाम्रो ऐतिहासिक र भौगोलिक बाध्यता छ। यो भूगोल बदल्न त हामी सक्दैनौँ। र चाहिँ जुन ऐतिहासिक र सामाजिक सांस्कृतिक सम्बन्धहरू छन्, आर्थिक सम्बन्धहरू छन्, त्यसलाई रातारात बदल्न त सकिँदैन। त्यसले बढी चाहिँ हामीले हाम्रो सम्बन्ध भारतसँग नै रहन्छ व्यवहार त। त्यसले भारतीय हाम्रो समकक्षीहरूसँग कुराकानीहरू गरेर गम्भीर ढङ्गको वार्ता संवाद गरेर हामीले यसलाई हल गरेरै हामी चाहिँ जानुपर्छ। त्यसरी चीन पनि एउटा उदयमान ठुलो शक्ति भएको हुनाले उसलाई पनि हामीले अनावश्यक ढङ्गले दुश्मनीपूर्ण व्यवहार चाहिँ हामीले गर्नु हुँदैन। यी दुईटासँग हामीले अलग अलग सम्बन्ध राख्ने, एउटाको विरुद्धमा अर्को जुदाउने भन्ने ढङ्गले हामी जानै हुँदैन। होइन, चीनसँग अलग्गै हामी डिल गर्नुपर्छ। चीन र नेपालको सम्बन्ध अलिक फरक प्रकृतिको छ, भारत र नेपालको सम्बन्ध फरक प्रकृतिको छ। त्यसले हामीले अलग अलग गर्ने। त्यसरी अब अमेरिका पनि एउटा चाहिँ ठुलो विश्व शक्ति हो भने अमेरिकाको पनि नेपालमा चाहिँ पहिलेदेखि नै सहयोगहरू चाहिँ उसले गर्दै आएको छ, त्यसलाई पनि लिन्न भनेर हामीले फाइदा हुँदैन। त्यसैले हामीले सबैसँग सम्बन्ध राख्ने, तर चाहिँ एउटाको विरुद्ध अर्को चाहिँ खेल्ने काम चाहिँ हामीले गर्नु हुँदैन। त्यो भने हामीले गल्ती हुन्छ, नोक्सान हामीलाई हुँदैन। यो अहिले जुन यो देखियो किता काटमा सरकार पक्ष केपी ओलीजी प्रष्ट रूपले भन्नुभएको छ मलाई भारत सरकारले हटाउन चाहँदैछ प्रधानमन्त्री। कतिको सत्यता छ यो कुरा? भारतले हटाउन चाहेको यो त गलत कुरो। एउटा देशको प्रधानमन्त्री जस्तो व्यक्तिले त्यसो हो भने त तथ्य प्रमाणसहित उहाँलाई जिम्मेवारी दिएर राज्यको जिम्मेवारी लिइसकेपछि र त्यस्तो चाहिँ षड्यन्त्र जालझेल गर्ने मान्छेलाई त भने त कारवाही गर्न सक्नु पऱ्यो नि त। हाम्रो ऐन कानुन नियमहरू छन्, त्यस अनुसार जाने हो। बाहिर सार्वजनिक ढङ्गले चाहिँ त्यस्तो चाहिँ आक्षेप लगाउने बोल्ने कामले चाहिँ उहाँकै पदीय गरिमा पनि कमजोर भएको छ र देशको पनि इज्जत प्रतिष्ठामा आघात पुगेको छ। त्यसरी उहाँले बोल्नु हुँदैन थियो। त्यो चाहिँ उहाँको कमजोरी हो। र कसैले कुनै पनि देशले आएर हाम्रो प्रधानमन्त्री बदल्ने राख्ने भन्ने हैसियत राख्दैन। यो चाहिँ हामी चाहिँ एउटा लोकतान्त्रिक प्रणालीमा छौँ। हाम्रो निर्वाचित चाहिँ प्रतिनिधि सभा हामीसँग छ, त्यसले नै सरकार बदल्ने र राख्ने भन्ने निर्णय नेपालको प्रतिनिधि सभाले गर्छ। कुनै विदेशी शक्तिले आएर गरिदिने चाहिँ होइन। एउटा देशको प्रधानमन्त्रीले यस्तो कुरा गर्नु शोभनीय होइन, उपयुक्त होइन। डाक्टर साहब, अहिलेको वर्तमान यदि हामीले मूल्याङ्कन गरियौँ दुईटै माने भारत र चीनसँगको सन्दर्भमा
त यिनीहरूको सम्बन्ध मेन्टेन गर्ने जुन मेकानिजम छ त्यो कहीँ न कहीँ चीनले बढाएको र अमेरिका पनि अहिले आफ्नो दखल देखाइरहेको, भर्खरै उहाँको अमेरिकन राजदूतावास पनि सक्रिय भएको देखिएको छ। युरोपियन युनियन कतिको प्रभाव पारिरहेछ यो भारत नेपालको सम्बन्ध, जुन भारत नेपालको सम्बन्ध, भारत चीनको सन्दर्भ, यो दुईटाको बिचमा युरोपियन युनियनको कस्तो भूमिका अहिले आइरहेछ? किनभने विगतमा जुन युरोपियन युनियनले भारतको आँखाबाट हामी नेपाललाई हेर्दैछौँ भन्दै थियो, त्यो आँखा परिवर्तन गरेछ, आफ्नै आँखा उसले फिट गरेछ। यो सक्रियता भन्ने कुरो पनि हेर्नुहोस्, हाम्रो 200 भन्दा बढी देशहरू छन्, हाम्रो चाहिँ कूटनीतिक सम्बन्ध प्रायः सबैसँग छ एका देशहरूलाई छोडेर। त्यसैले चाहिँ उनीहरूले पनि आफ्नो गतिविधि गर्नुलाई अन्यथा भन्नु चाहिँ हुँदैन। हामीले पनि गर्छौँ, उनीहरूले पनि गर्छन्। यसलाई बढाइ चढाइ गरेर सबैको गतिविधि चाहिँ बल्न थाल्यो, हामी बर्बाद हुन थाल्यो भनेर आत्तिनु पर्ने कुरा चाहिँ छैन। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, हामीले सबैसँग अलग अलग ढङ्गले चाहिँ सम्बन्ध राखेर चाहिँ भारतसँगै डिल गर्ने हो, चीनसँगै डिल गर्ने हो। किन दूतावास राखेका छौँ, उनीहरू पनि कूटनीतिक सम्बन्ध संयन्त्रहरू छन्, त्यसमाथि डिल गर्ने हो। अमेरिकासँग गर्ने हो, युरोपसँग पनि गर्ने हो, जापानसँग पनि गर्ने हो। त्यसैले हामीले सम्बन्ध सबैसँग राख्नुपर्छ, एउटाको विरुद्ध अर्को भन्ने हुँदैन। जस्तै तपाईँले कुन राम्रो, तपाईँले सुन्तलाको ठाउँमा सुन्तलै राम्रो, उसको ठाउँमा केराको ठाउँमा केरै राम्रो हुन्छ, स्याउको ठाउँमा स्याउ नै राम्रो हुन्छ। त्यसैले चाहिँ स्याउ राम्रो कि सुन्तला राम्रो कि चाहिँ केरा राम्रो भनेर चाहिँ हामीले बरिखानेको उपयोग चाहिँ होइन। यसमा अहिले देशको वर्तमान अवस्थाले अब आगामी समयमा यो राष्ट्र टिआईको बहुमत अहिले नेकपाको छ, कम्युनिस्ट विचारधारा अझै पनि छन्। तपाईँमाथि नै कम्युनिस्ट हुनुहुन्छ, कम्युनिस्ट विचारबाट स्कुलिङबाट आउनुभएको र कम्युनिस्ट स्कुलिङ बढाउँदै हुनुहुन्छ भन्ने अभियोग लाग्छ भने उपेन्द्रजीमाथि पनि डेमोक्रेटहरूलाई कम्युनिस्ट बनाउँदैछन्, मधेसमा कम्युनिस्टीकरण गरे यिनले भन्ने अभियोग लागिरहेछ। कतिको सत्यता छ यसमा? होइन, विचार भनेको निरन्तर गतिशील परिवर्तनशील हुन्छ। पहिले काङ्ग्रेस कम्युनिस्ट भन्ने विचार पनि थिएन, पार्टी पनि। कति भयो तपाईँ भन्नुहोस् त? युरोपमा जब चाहिँ एनलाइटनमेन्ट प्रबोधन युग भन्ने आयो 17औं 18औं शताब्दीमा, त्यसपछि मात्रै एउटा पुँजीवादी विचार त्यहाँ आएर एउटा उदारवाद, प्रजातन्त्र, लोकतन्त्र भन्ने अवधारणा आयो। पछि त्यही युरोपमा नै कारनासहरू जन्मिए र उनीहरूले के भने स्वतन्त्रताले मात्रै पुग्दैन, समानता पनि चाहिन्छ भनेर समानताको अवधारणा आएर कम्युनिस्ट प्रणाली चाहिँ त्यहाँनिर आयो। अहिले हामी यहाँ चाहिँ आइदिए के पुग्यौँ भने हामी स्वतन्त्रता पनि चाहिन्छ, हामीलाई समानता पनि चाहिन्छ र सँगसँगै समावेशिता पनि चाहिन्छ, सहभागिता पनि चाहिन्छ। त्यही लोकतन्त्रकै अलग अलग अवधारणा हुन् कि पुँजीवाद र साम्यवाद भनेका पनि लोकतन्त्रका छुट्टै छुट्टै अवधारणा हुन्। तर त्यो अपुग छ। अहिले 21औं शताब्दीमा आइपुग्दा पुँजीवादले स्वतन्त्रताको मात्रै कुरा गर्यो, व्यक्तिको निजी हितको मात्रै कुरा गर्यो। साम्यवाद र समाजवादले अथवा चाहिँ त्यो राज्य केन्द्रित समाजवादले समानताको कुराहरू चाहिँ राज्यले नै सबै थोक हुन्छ भन्ने कुरा गर्यो। अहिले हामी आउँदा कहाँ 21औं शताब्दी भन्छौँ भने हामीले निजी स्वतन्त्रता पनि चाहिन्छ, एउटा सामूहिक हित पनि हामीलाई चाहिन्छ, समानता पनि चाहिन्छ, सँगसँगै जुन जातीय क्षेत्रीय लैङ्गिक विविधता हुन्छ त्यो चाहिँ सम्बोधन गर्ने समावेश पनि चाहिन्छ। र लोकतन्त्र भनेको फेरि चुनाव गर्ने प्रक्रिया मात्रै होइन, त्यो जनताको वास्तविक सहभागिता पनि चाहिन्छ, पार्टिसिपेसन पनि चाहिन्छ भन्छ। हो, त्यसो भएको हुनाले हाम्रो विचार चाहिँ हिजोको पुँजीवाद र साम्यवाद भन्दा अझ अगाडि बढेको चाहिँ एउटा चाहिँ लोकतन्त्रका मूल्य मान्यता, समाजवादका मूल्य मान्यता सहितको समावेशिता र सहभागिता भएको उन्नत प्रकारको चाहिँ एउटा चाहिँ सङ्घीय समाजवाद भन्ने हाम्रो चाहिँ विचार हो। त्यसै भएको हुनाले हामीले चाहिँ त्योभन्दा हामी अगाडि बढेका हौँ। म तपाईँलाई के उदाहरण दिन्छु भने पुतली भन्दाखेरि चाहिँ त्यो पहिले के हुन्छ, लार्वा जस्तो गरेर चाहिँ जन्मिन्छ क्या पुतली भन्नु होइन। काङ्ग्रेस चाहिँ यो प्रकारको लार्वा हो र त्यो चाहिँ पछि चाहिँ त्यसमा अलिक रङ लगाएर चाहिँ त्यो झुसिल गिरा जस्तो हुन्छ। त्यसरी कम्युनिस्टहरू भनेको चाहिँ झुसिल गिरा जस्तो हो र अहिलेको हाम्रो समाजवादी पार्टी भनेको चाहिँ पुतली हो। यो विकसित हुँदै आएको हो। त्यसो भएको हुनाले त्यो तपाईँले पुतली भनेको त लार्वा हो भन्नु भएन, त पुतली हिजो लार्वा थिइस् भन्न त मिल्दैन, त पुतली हिजो झुसिल गिरा थिइस् भन्न त भएन। त्यसले हामी समाजवादी पार्टी हिजो चाहिँ लार्वा पनि थियौँ, काङ्ग्रेस पनि थियौँ, कुनै समय हामी कम्युनिस्ट पनि थियौँ, तर हामी विकसित हुँदै चाहिँ अहिले पुतली भएका छौँ, बटरफ्लाई भएका। अलिकति यसैसँग जोडेर मैले सोध्न चाहेँ, एकदम निहायत अब तपाईँसँग व्यक्तिगत कुराहरू आउँछ। 2051 सालको कम्बेटधारी बाबुराम अहिलेको सुटबुट अथवा धोती कुर्तामा अथवा कच्छडमा बाबुराम देखिनुहुन्छ। यो फरक अनुभूति समय कसरी यो यसरी समय परिवर्तनसँगै गर्नुभयो यो, या यसको कम्बेटको आवश्यकता देशमा समाप्त भइसकेको थियो, या अब फेरि पनि आउन सक्ने अवस्था छ? आधैमा 40 सूत्रीय माग समेत जुन आउनुभएको थियो, माग सबै त पुरा भइसकेको छैन राष्ट्रमा। यो के यहाँसम्म जुन जनता समाजवादी पार्टीसम्मको यात्रा छ यहाँको, यसको
अनुभूति कस्तो, अनुभव कस्तो गर्नुभएछ सरले? परिवर्तन के हो? भयो? परिवर्तन म के भन्छु भने यो कुनै पनि समय गतिशील हुन्छ र समाज पनि परिवर्तन गतिशील हुन्छ। जस्तै मान्छे पनि हामी जान्दा बच्चा जानुहुन्छ, युवक हुन्छौँ, वृद्ध हुन्छौँ, संसारबाट जान्छौँ भने जस्तै यो लोकतन्त्र भनेको पनि क्रमशः विकास हुँदै जान्छ। 7 सालमा बिपी कोइरालाले चाहिँ जो एउटा पुँजीवादी उदारवादी लोकतन्त्रको कुरा गर्नुभयो, व्यक्ति स्वतन्त्रताको कुरा गर्नु, थोरै खुलापन आयो, त्यो एउटा थियो। तर पछि त्यो पूर्ण भएन र चाहिँ 46 सालको आन्दोलनले चाहिँ बहुदलीयतासम्म पुर्यायो, राजतन्त्रलाई अन्त्य गर्न चाहिँ सकेन। तर हामी के भन्यौँ, नेपालमा राजतन्त्र नै नेपालको चाहिँ निरङ्कुशताको चाहिँ जड हो र यो चाहिँ एकात्मकताको पनि यो केन्द्र हो र यो अधिनायकवाद र चाहिँ पछौटेपनको पनि यही मूल्य भएको हुनाले राजतन्त्र अन्त्य नगरेसम्म, गणतन्त्र नआएसम्म नेपालमा लोकतन्त्र पूर्ण हुँदैन भनेर हामीले चाहिँ त्यो 52 सालमा प्रतिनिधि हामी चाहिँ भएर चाहिँ हामीले यो राजतन्त्र ढाल्नको निम्ति चाहिँ एउटा ठुलो सङ्घर्ष गर्नुपर्छ भनेर हामीले जनयुद्ध सुरु गरेको र उनले हामीमाथि चाहिँ दमन गरेपछि हामीले हतियार उठा जस्ता तस्तै टिट फर ट्याट, यो त सङ्घर्षको नियम हो। त्यसरी अगाडि बढेको थियो त्यो र 62-63 सम्म पुग्दाखेरि चाहिँ हामीले राजतन्त्रको अन्त्य गऱ्यौँ र जुन एकात्मक राज्य थियो त्यसलाई संहितामा लिएर जाने भन्ने जुन अवधारणा पनि माओवादी आन्दोलनमै बढी उठेको हो। भलै गजेन्द्र नारायण सिंहहरूले पहिलेदेखि उठाउनु भएको थियो, तर माओवादी आन्दोलनकै बेलामा यो एकात्मक राज्यको अन्त्य गरेर संहितामा जानुपर्छ भनेर हामीले जनयुद्धकै बेलामा 13वटा चाहिँ प्रदेश बनाएर चाहिँ सञ्चालन पनि हामीले गरेका थियौँ। तर चाहिँ अन्तरिम संविधान बनाउँदाखेरि त्यसलाई पूर्णता दिन सकिएन र त्यसैको विरुद्धमा उपेन्द्रजीहरूले चाहिँ फेरि चाहिँ मधेस आन्दोलनको विद्रोह सुरु गर्नुभयो र संहिता सहितको चाहिँ संविधान बनाउने ठाउँमा देखाएको सपनालाई निरन्तरता हो, त्यसैको निरन्तरता। किन उपेन्द्रजी पनि हामी सँगै थियौँ, जनयुद्धमा हामी सँगै थियौँ। पछि उहाँले त्यो संहिताको मुद्दालाई चाहिँ उहाँले अगाडि उठाउनुभयो। यसरी चाहिँ हामीले गणतन्त्रसम्म पुर्यायौँ र उपेन्द्रजीहरूले चाहिँ संहितासम्म चाहिँ त्यसलाई जोड दिनुभयो र हामी सबै मिलेर चाहिँ संविधान सभाबाट चाहिँ एउटा संविधान बनाउने ठाउँमा पुग्यौँ। तर संविधान बनाउँदा पनि त्यहाँ अपूर्णता रह्यो, संहिता अझै पनि पूर्णता भएन। यसरी चाहिँ अगाडि हामी बढेको। मैले भन्नु खोजेको के हो भने यो चाहिँ हामी लोकतन्त्रले नै पूर्णता दिने क्रममा छौँ। 7 सालको पनि लोकतन्त्र आंशिक थियो, 46-47को पनि त्योभन्दा अलि माथि उठेको थियो, 62-63मा पुग्दाखेरि अझै माथि पुग्यो र मधेस आन्दोलन र थरुट आन्दोलन लगायत आन्दोलन जोडिएपछि त्यो अझै माथि पुग्यो। त हामीले चाहिँ संविधान जारी गरेपछि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले लोकतन्त्रलाई निकै माथि त उठायो, तर अहिले पनि त्यो संहिता अझै पूर्णता भएको छैन। नागरिकता जस्तो कुरा, महिला र पुरुषको बिचको विभेद अहिले पनि चाहिँ कायम छ। यो शासकीय स्वरूप पनि त्यति उपयुक्त छैन, यो खिचडी खालको चाहिँ शासकीय स्वरूप छ। यसले चाहिँ देशमा चाहिँ दिगो शान्ति दिँदैन। त्यसैले एउटा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी र पुनः समानुपातिक संसदबाट गयो भने राम्रो हुन्छ भन्ने यस्ता अवधारणा अझै पनि छन्। त्यसैले यी कुरालाई पूर्णता दिने ढङ्गले हामी जाँदैछौँ। र मैले तपाईँले जुन भन्नुभयो नि, यो तपाईँले कहिले सेतो कहिले के लागेछ भन्नुभयो, यो चाहिँ के हो भनेदेखि तपाईँले त जाडो हुँदाखेरि चाहिँ बक्खु लाउनु पर्छ, ठुलो बाक्लो कोट लाउनु पर्छ, गर्मी हुँदाखेरि चाहिँ यसो कुर्ता चाहिँ लाउनु पर्छ। त्यसले समयअनुसार चाहिँ गतिशील भएर जानुपर्छ। त्यही हो। यो यसमा अलिकति विगतमा तपाईँको उमा पनि देखियो, अरू प्रधानमन्त्रीहरूलाई पनि हामीले, तपाईँ 36मा 35औँमा पढ्नुभयो, 35औँ प्रधानमन्त्रीको रूपमा। त्योभन्दा पहिलेको प्रधानमन्त्री पनि हामीले धेरै देख्यौँ, अहिले पनि हेर्दैछौँ उहाँहरूको गतिविधि। तर तपाईँमा एउटा कुरा पृथकता देखिन्थ्यो, तपाईँ कहिले मुसरको घरमा गएर मुसा खानुभयो भने थारूको घरमा मुसाको अचार घोङ्गी खाएर रमाउनु भयो। के छ यसको मूल रहस्य, के रहेछ डाक्टर साहब? मैले दुईवटा कुरा गर्न चाहन्थेँ। एउटा त यो राज्य र जनताको बिचमा जुन फरक अन्तर पर्यो नि, यो त राज्य त मान्छेले सिर्जना गरे, अब आफ्नो सेवाको निम्ति राज्य सिर्जना गर्यो जनताले, तर पछि त्यो राज्य चाहिँ जनतामाथि बोझ हुन पुग्यो, त्यो दमनको चाहिँ यन्त्र हुन पुग्यो। त्यसैले हामी चाहिँ जनताबाट निर्वाचित प्रतिनिधि प्रधानमन्त्री भएका मान्छे चाहिँ जनतामाथि बोझ बन्नु हुँदैन, जनतामाथि उत्पीडनको साधन बन्नु हुँदैन। हामी जनताका मालिक होइनौँ, जनताका सेवक हौँ भन्ने कुरा चाहिँ व्यवहारमा देखाउनुपर्छ भनेर नै म प्रधानमन्त्री हुने बित्तिकैदेखि मैले चाहिँ एउटा साझा जीवन बिताउनुपर्छ भनेर मैले चाहिँ आफ्नै देशमा बनेको चाहिँ एउटा मुस्ताङ म्याक्स गाडी चढ्ने र चाहिँ प्रत्येक महिना चाहिँ कहिले मुसरको घरमा, कहिले मुस्लिमको घरमा, कहिले दलितको घरमा, कहिले थारूको घरमा गएर यसरी बस्ने, त्यो ताकि यो प्रधानमन्त्री भनेको चाहिँ जनताकै प्रतिनिधि हो, प्रधानमन्त्री भनेको फेरि अर्को राजा महाराजा होइन यो भन्नको निम्ति, जनतामा बुझाउनको निम्ति, एउटा लोकतान्त्रिक एउटा संस्कार र संस्कृति विकास गर्नको निम्ति, जनता र राज्यबीचको जुन दूरी थियो त्यसलाई मेटाउनको निम्ति मैले जो थालेको एउटा प्रयत्न थियो, त्यो कुनै नाटक चाहिँ थिएन। डाक्टर साहबले अपनत्व देखाउनु हो जनतामा, तर अलिकति विगततिर जाउँ भने जनयुद्धको जुन म्यान्डेट थियो, जुन शहीदहरू भए, 12-14,000 शहीदहरू यो देशमा, ठुलो शहादत पनि दियो। अब यहाँहरू बच्नुभयो, त्यसमा हुन सक्नुहुन्थ्यो, यहाँको पनि नआउन सक्थ्यो।
र त्यसको म्यान्डेट जुन थियो जनयुद्धको म्यान्डेट, त्यो म्यान्डेट अहिलेतिर ओलीजीको पछाडि कोही हुनुहुन्छ तपाईँहरूको साथीहरू, कोही साथीहरू अर्ध भूमिगत अवस्थामा अहिले पनि हुनुहुन्छ, कोही भूमिगत अवस्थामा हुनुहुन्छ र धेरै सङ्ख्यामा धेरै ठुलो जमात युवाको जुन थियो जोडिएको, त्यो कोही विदेशमा काम गर्न बाध्य भएको छ 50 डिग्री सेल्सियसको तापक्रममा। अब त त्यहाँबाट पनि यो कोरोना कालमा फर्किने अवस्था आइसक्यो, त्यहाँ पनि रोजगारको अवस्था छैन। तर यसो के हुन्छ, यो क्रान्ति चाहिँ के हुन्छ नि, एउटै झट्कामा चाहिँ कहिले पुरा हुँदैन। जस्तै क्रान्ति दुई थरीको हुन्छ, एउटा चाहिँ हलाल क्रान्ति भन्छौँ, अर्को चाहिँ झट्कावाला क्रान्ति हुन्छ नि। यो चाहिँ फ्रान्सेली क्रान्ति, रुसी क्रान्ति, चिनिया क्रान्तिले चाहिँ पुरै छिनाल्यो, त्यहाँ एउटा खालको झट्का जस्तो भयो त्यहाँ चाहिँ, बुझ्नु होइन। तर उनीहरूले चाहिँ आफ्नो क्रान्तिकारी पुरै सत्ता कब्जा गरेर त्यसलाई रूपान्तरण बदल्ने दिशातिर उनीहरू गए। नेपालको चाहिँ एउटा विशिष्ट जटिल भू राजनीति र अत्यन्त पिछडिएको अवस्थाको कारणले गर्दा एउटै झट्कामा हामीले क्रान्ति पुरा गर्न सकेनौँ। 7 सालमा अलिकति पुरा भयो, 46 सालमा अलिकति भयो, 63-64 आउँदा अलि बढी भयो, तर अझै कतिपय कुराहरू बाँकी जस्तो हलाल खालको क्रान्ति हाम्रो भयो। त्यो कारणले गर्दा के हो भनेदेखि चाहिँ केही माग पुरा भयो, कति माग पुरा नभए भन्ने मिल्दैन। 7 सालमा अलिकति खुकुलोपना आएकै हो, तर राजाले फेरि उल्ट्याइदिए। 46 सालमा गएर फेरि अलिकति गरियो, तर राजाले फेरि यसलाई खोज्न खोजे। र हामीले गणतन्त्रसँग ल्याउँदाखेरि चाहिँ एउटा चाहिँ ठुलो चाहिँ एउटा धक्का हामीले दिएको, ठुलो भोटे तालता चाहिँ हामीले खोलेकै हो, तर चाहिँ सानो तालचा चाहिँ अहिले पनि खोल्न चाहिँ हाम्रो बाँकी हो। तर माओवादी जनयुद्धले चाहिँ नेपाली इतिहासको सबभन्दा ठुलो परिवर्तन फेरि त्यसैले ल्याएको। पहिलोचोटि नेपाली जनताले चुनिएका प्रतिनिधिबाट संविधान भन्यो नि। हिजोका 6वटा संविधान चाहिँ त राजाले दिएको संविधान थियो, उसले जारी गरेको संविधान थियो। यो मात्रै एउटा संविधान हो जसको प्रस्तावनामा हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफूमा निहित राजकीय अधिकारको प्रयोग गरी यो संविधान जारी गरेका छौँ भनेर पहिलोचोटि जारी गरेका छ। त्यसले जनता पहिलोचोटि सार्वभौम भएको छ र यो माओवादी आन्दोलनको ठुलो उपलब्धि हो। तर यसका कमजोरी चाहिँ के रह्यो, बाँकी हुन्छ त हलाल क्रान्तिको बाँकी के रह्यो भने यसको चाहिँ संहितालाई अझै पूर्णतामा सबै जातीय क्षेत्रीय पहिचान सहितको संहिता जुन चाहिन्थ्यो, मधेसीहरूको अहिलेसम्म तपाईँले 2 नम्बर बस्दा मधेस प्रदेश बन्न सकिरहनु भएको छैन होइन। उता थारू बाहुल्य भएको क्षेत्रमा थारू प्रदेश हुनु पर्यो, त्यो बन्न सकिरहेको छैन। त्यसरी बन्न सकेको छैन। यता लिम्बूहरूको चाहिँ नेवारहरूको तामाङहरूको आफ्नो पहिचान सहितको प्रदेशहरू बन्नु पर्थ्यो, त्यो हुन सकिरहेको छ। यस्ता कुरा बाँकी छन्। तैपनि गणतन्त्र आउनु, संविधान सभाबाटै जनता सार्वभौम बन्नु चाहिँ महत्त्वपूर्ण उपलब्धि हो। त्यसैले माओवादी जनयुद्ध त्यतिखेर गयो भन्ने होइन, यो उपलब्धि नै हो। तर बाँकी कार्यभारहरू छन्। त्यसपछि चाहिँ एउटा गल्ती कहाँनिर भयो भनेदेखि चाहिँ हामी अगाडि जानुपर्छ। म त्यही बाटो चाहिँ फेरि अझ अगाडि जाने प्रयत्न मैले किन गरेको छु भने म चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, मधेस थरुवा जनजाति आन्दोलनका चाहिँ अग्रगामी तबकालाई जोडेर फेरि एउटा नयाँ आन्दोलन अगाडि बढाउने हाम्रो प्रयत्न छ। म, उपेन्द्रजी, ठाकुरजी लगायत अशोक राई, हामी त्यो बाटोमा छौँ। अब केपी ओली त पुरै पछाडि फर्किँदै हुनुहुन्छ, उहाँ त पुरै महेन्द्र राष्ट्रवादतिर फर्किराख्नु भएको थियो, निरङ्कुशतिर। दुःखद कुरा के भने प्रचण्डजी पनि फेरि केपी ओलीकै पछि लाएर पछाडि फर्किराख्नु भएको छ। अहिलेको दुर्भाग्य चाहिँ त्यहाँनिर हो। तैपनि हामीले के विश्वास छ भने यो चाहिँ जनता समाजवादी पार्टी चाहिँ देशको साँच्चै एउटा विकल्प बन्यो भने उहाँहरूले जुन पछाडि फर्काउने कोसिस गरिरहनु भएको छ त्यसलाई चाहिँ हामीले चाहिँ रोकेर देशलाई फेरि अगाडि हामी लान चाहिँ सक्छौँ। त्यो अभियान हाम्रो जारी छ। डाक्टर साहब, अलिकति मैले यसमा कहाँनिर अलिकति थप्न चाहेँ कि प्रचण्डजी एकातिर हुनुहुन्छ, उहाँ ओलीजी अथवा एमाले जुन थियो त्यो भित्र शक्तिमा त प्रचण्डजी आइसक्नु भएछ लगभग देखिन्छ। प्रधानमन्त्री केपी ओली भए पनि निर्णायक शक्ति प्रचण्डजी। त्यस्तै गरेर अब यतातिर समाजवादी पार्टी भनौँ या अहिलेको जनता समाजवादी पार्टीमा उपेन्द्रजी, तपाईँ यो सब शक्तिमा देखिनुहुन्छ यहाँ। त्यस्तै गरेर अर्धभूमिगत अवस्थामा वैद्यजी भनौँ या भूमिगत अवस्थामा विप्लवजी। यी सबैले आउँदो समयमा राष्ट्रलाई एउटा अर्को निकास दिन्छन्। यिनीहरू सबै मिलेर एक ठाउँमा आउने हुन् भने आकलन पनि कहीँ कहीँ राजनीतिक वृत्तिमा भइरहेको छ र यो देश अब कम्युनिस्टीकरण हुन्छ। यहाँ अलग शासन जुन सपना त्यति बेला माओवादी द्वन्द्वकालमा तपाईँहरू हेर्नुभयो थियो, त्यो सपना त्यसरी पुरा हुन्छ भनेर भनाइआइरहेछ। होइन, यो त मान्छे अड्कलबाजी हो, कल्पना गरेर चाहिँ छैन। तर त त्यतिखेर हावामा कल्पना गरेर इतिहास बन्दैन। यो व्यक्तिले चाहिँ इतिहास बनाउने हो भने एजेन्डाले चाहिँ मुद्दाले चाहिँ इतिहास निर्माण गर्ने, आन्दोलन चाहिँ बनाउने हो। त्यसैले हामी के भन्छौँ भने अहिले हामीले चाहिँ नेपालमा बाँकी भएको मुद्दा के त, एजेन्डा त लोकतन्त्रकै एजेन्डा हो। लोकतन्त्रलाई समृद्ध बनाउँदै जान्ने कुरा हो। अब जो कुरा अपूर्ण छन्, जस्तै मैले फेरि भन्छु, नेपालको जुन जातीय क्षेत्रीय विविधता छ, हिमाल पहाड तराई मधेसका मधेसी, थारू, आदिवासी जनजाति, खसार्य, यिनीहरू सबैको चाहिँ राष्ट्रिय एकता अझै मजबुत बनेको छैन। त्यो काम चाहिँ बाँकी छ।
अनि लोकतन्त्र एउटा नाम मात्रको चुनावी लोकतन्त्र छ। यस्तो चाहिँ चुनावमा चाहिँ करोडौँ रुपियाँ खर्च गर्ने, खालि ठुला मान्छेहरू, ठुला ठेकेदारहरू, पैसावाले मात्रै चुनाव जित्ने खालको जुन लोकतन्त्र छ, वास्तविक जनता चाहिँ चुनिन पाइरहेको छैन। त्यसलाई चाहिँ अझै हामीले चाहिँ शासकीय प्रणाली चाहिँ बदलेर जनताको प्रत्यक्ष सहभागिता हुने लोकतन्त्र बनाउँछ। र तेस्रो कुरा, अब यो सत्तामा चाहिँ अझै पनि त्यो ब्युरोक्रेसी, यहाँको जुन नोकरशाही तन्त्र छ, यहाँको सुरक्षा संयन्त्र छ, अड्डा अदालत छ, त्यसमा चाहिँ उही पुरानै मान्छेहरू एउटै जातिको नै बाहुल्य छ त्यहाँनिर, त्यो पनि पुरै समावेशी अझै बन्न सकिरहेको छैन। त्यसैले गरेर चाहिँ नेपालको यो राज्यलाई चाहिँ अझै रूपान्तरण गर्ने अभियान बाँकी छ। हामी त्यसको निम्ति हामी लाग्दैछौँ। अब यस्तो यात्रामा जाँदाखेरि सबै मान्छे सँगै यात्रामा हिँड्छन् भन्ने हुँदैन। जब रेलको जुन यात्रा गर्नुहुन्छ तपाईँ, कलकत्ता तपाईँले त जानुवाले यात्रा, कलकत्तादेखि चाहिँ दिल्लीसम्म चाहिँ रेलको यात्रा गर्दाखेरि त कोही मान्छे चाहिँ पटनामा ओर्लिन्छ, कोही चाहिँ उता लखनऊतिर ओर्लिन्छ, कोही चाहिँ मात्रै दिल्लीतिर पुग्छ, जहाँसम्मको लक्ष्य हुन्छ आफ्नो। त्यसैले चाहिँ अब हामी पनि यहीँबाट चाहिँ गाडी चढेर जाँदाखेरि यहाँबाट चाहिँ जनकपुर जाँदैछौँ त मुगलिनबाट भने कोही मुगलिनमा ओर्लिन्छ, कोही हेटौडामा ओर्लिन्छ, कोही मान्छे मात्रै जनकपुर पुग्छ। त्यसले हाम्रो हिजोको अभियानमा पनि अब चाहिँ हाम्रो प्रचण्डजी उता मुगलिनतिर ओर्लनु भयो, अब हामी चाहिँ जनकपुरसम्म हिँडिरहेका छौँ। त्यसो भएको हुनाले यो यात्रा निरन्तर रहिरहेको। यसमा कहाँनिर अलिकति शङ्काको ठाउँ क्रिएट हुन्छ कि समाजवादी पार्टीले पनि शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रिय अध्यक्ष बनेर, चाहे प्रधानमन्त्री होस् या राष्ट्रपतिकै अवधारणा राख्नुभएछ यहाँहरूले। त्यस्तै उतातिर पनि प्रचण्डजीले पनि त्यो छोड्नु भएको छैन, अरू पनि ठाउँमा छोडिएको छैन। तर अहिलेको जुन दलसँग, जनता समाजवादीसँग जोड्नुभयो, त्यसमा एउटा पक्ष राजपाले यो संसदीय व्यवस्थालाई, जहाँ विदेशीहरूको चलखेल हुन सक्छ संसदीय व्यवस्थामा, त्यसलाई अहिले पनि उहाँहरू राख्नु भएछ र त्यसमा निर्णय भइसकेको छैन यहाँहरूको विधानमा, जस्तो मलाई लाग्छ। होइन, यो शासकीय स्वरूपमा हामी छलफल गर्दै जाने भन्ने हाम्रो विषय छ र हामी महाधिवेशनसम्म गएर यसलाई टुङ्गो चाहिँ लगाउँछौँ। तर यसलाई चाहिँ यो हेर्नु, यो लोकतन्त्रकै भिन्न रूप मात्रै, यसलाई एउटा चाहिँ लोकतान्त्रिक, अर्को अलोकतान्त्रिक भनेर बुझ्नु हुँदैन। जस्तै अमेरिकामा राष्ट्रपतीय प्रणाली छ, त्यो पनि लोकतन्त्र हो। बेलायतमा चाहिँ संसदीय प्रणाली छ, त्यो पनि लोकतन्त्र हो। फ्रान्समा राष्ट्रपति र प्रधानमन्त्री दुवैको प्रणाली मिश्रित छ, त्यो पनि लोकतन्त्र हो। यी लोकतन्त्र भिन्न भिन्न रूप हुन्। त्यसो भएको हुनाले चाहिँ आफ्नो देशको सापेक्षमा के गर्दा ठिक हुन्छ भन्ने कुरा हो। अब हाम्रो मेरै मत भन्नुहुन्छ भने नेपाल भनेको हिमाल पहाड तराई मधेसको विविधताले बनेको मुलुक हो। आर्थिक सामाजिक रूपमा हामी धेरै पछाडि छौँ। भारत र चिनको बिचको चाहिँ एउटा चाहिँ जटिल भूराजनीतिमा पनि हामी छौँ। यस्तो बेलामा चाहिँ हामीले चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी भइदियो भने 3 करोड नेपालीले चाहिँ चुन्ने जुन नेता हुन्छ, त्यो सबै हिमाल पहाड तराई मधेसको सबैको चाहिँ नेता हुन्छ, त्यो अपनत्व हुन्छ। त्यसले राष्ट्रिय एकता सबैको चाहिँ कायम गर्ने खालको असल नेता पनि आउँछ। र सँगसँगै त्यो संसद चाहिँ सँगसँगै फेरि ख्याल हुन्छ, संसद चाहिँ पूर्ण समानुपातिक हुनु पर्यो, ताकि जनसङ्ख्याको आधारमा मधेसीको जनसङ्ख्या जति छ त्यति प्रतिनिधित्व त्यहाँ हुन्छ। उता चाहिँ थारूको चाहिँ र व्यवस्थापिका चाहिँ पूर्ण समानुपातिक हुनु पर्यो। त्यो चाहिँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनु पर्यो र राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित हुनु पर्यो। र यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ सन्तुलन पनि हामीले मिलाउन सक्छौँ र संसदले चाहिँ नियम कानुन बनाउने काम गर्छ, राष्ट्रपतिले चाहिँ त्यसलाई कार्यान्वयन गर्छ। त्यस्तो भइदियो भनेदेखि चाहिँ त्यो शक्ति पृथ्वीकरण पनि ठिक ढङ्गले चाहिँ हुन्छ र एउटा शक्ति सन्तुलन मिल्छ, देशमा दिगो शान्ति पनि हुन्छ, विकास हुन्छ भनेर हामीले यो परिकल्पना गरेका हौँ। तैपनि यो छलफलमा छ। अहिले चाहिँ जनता समाजवादी पार्टीले चाहिँ यसलाई खुला राखेको छ। भोलि चाहिँ हामीले बहस गर्दै गएर अन्त्यमा गएर टुङ्गो चाहिँ गर्छौँ। यसलाई नै लिएर चाहिँ यो चाहिँ एउटा चाहिँ कम्युनिस्ट, अर्को चाहिँ भन्ने होइन। राष्ट्रपतीय प्रणाली भनेको कहाँ कम्युनिस्ट प्रणाली हो भने त अमेरिका फेरि कम्युनिस्ट प्रणाली, डेमोक्रेसीभित्र पनि त्यो डेमोक्रेसीकै अलग रूप हो। यो नेपाल जस्तो गरिब देशको लागि शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित प्रमुख नै हुनुपर्छ भन्ने, त्यो हुँदा राम्रो हुन्छ भन्ने मेरो मत चाहिँ त्यो प्लस उ पनि नबिर्सन तपाईँले। पूर्ण समावेशी संसद सँगसँगै हो, फेरि राष्ट्रपति प्रणाली मात्रै होइन, न त संसदलाई चाहिँ फेरि तपाईँले व्यवस्थापिका जुन हुन्छ त्यो निर्वाचित हुने भयो। होइन, निर्वाचित दुईटै हुन्छ। यो चाहिँ प्रत्यक्ष चाहिँ कार्यकारी सबै जनता, देशभरिको सबै जनताले चुन्छन् त्यसलाई। तर चाहिँ व्यवस्थापिका चाहिँ संसदीय क्षेत्रको आधार निर्वाचित हुन्छ, तर समानुपातिक जनसङ्ख्याको समानुपातिक आधारमा त्यो निर्वाचित। अमेरिकन मोडल भन्न मिल्यो हामीले, अमेरिकन मोडल। उनीहरूको पुनः समानुपातिक छैन संसद चाहिँ, अझ अमेरिकन भन्दा नि अझ हामी विकसित बनाउन चाहन्छौँ। यस्तै यसमा अलिकति कहाँनिर अर्को आइरहेछ कि पार्टीभित्र एकातिर तपाईँहरूको समाजवादी पार्टी अलि समावेशी छ, समावेशी देखिएको, तर राजपाबाट कहीँ न कहीँ त्यहाँ अलि पहुँचको आधारमा र अलि जातिवाद क्षेत्रवाद बढी भयो
भनेर कुरा भर्खर एउटा मुद्दा पनि त्यहाँ दर्ता भइसकेको छ। तपाईँहरूको एकीकरणको विरुद्धमा रामकुमार ओझा भन्ने त्यसैमा पदाधिकारीमा पढ्नुभएछ, उहाँले दर्ता गर्नुभएछ। यसलाई कसरी कन्भिन्स गर्न सक्छ? होइन, पार्टीभित्र अलि छलफल त भइहाल्छ। भर्खर पार्टी हाम्रो एकीकरण हुँदै गएको कारणले गर्दा साथीहरूको अलि असन्तुष्टि रहन सक्छन्, त्यसलाई हामीले सम्बोधन गर्छौँ, त्यो ठुलो विषय चाहिँ होइन। मैले फेरि पनि भन्छु, अहिले त हामी र मेटेरियल निर्माण सामग्रीको सङ्कलन मात्रै हो। अब यसलाई बेसिकन प्रशोधन गरेर हामीले चाहिँ महाधिवेशनसम्म गएर चाहिँ वास्तविक पार्टी हाम्रो बन्छ। त्यति बेला चाहिँ यसलाई पुनः समानुपातिक हामीले बनाउँछौँ। केन्द्रीय नेतृत्वमा पनि हामीले मधेसी, थारू, आदिवासी जनजाति, खस, आर्य, महिला, दलित, मुस्लिम सबैको प्रतिनिधित्व भएको चाहिँ पार्टी यो बन्छ। अहिले नै चाहिँ हतारिएर आत्तिहाल्न पर्दैन, म सबैलाई विश्वास दिलाउन चाहन्छु। अर्को राजनीतिक वृत्तमा एउटा आकलन गरिएको कि आउँदो समयमा यो राष्ट्र अब प्रत्यक्ष निर्वाचित हुनको लागि अर्को निर्वाचनमा जानुपर्छ या पर्दैन, त्यो फरक पाटो होला। केपी ओली पनि एउटा अवस्थामा बाध्य हुने अवस्था आउन सक्छ पार्टीभित्र, उसै अल्पमतमा पर्दै जानुभएछ, उहाँले स्वीकार गर्नुको विकल्प रहँदैन। अनि त्यसरी यसरी अब मिलाएर एउटा 2/3 र प्रत्यक्ष कार्यकारी अब बनाउने पक्षमा निर्णय गर्ने भनेर पनि प्रस्ताव आउने कुरा आउँदैछ। पहिलो कार्यकारी राष्ट्र प्रमुखको रूपमा बाबुरामजी आउँदै हुनुहुन्छ भनेर अड्कल गरिन्छ। के आधार छ बाबुरामजी, डाक्टर बाबुराम भट्टराई अब प्रथम राष्ट्र प्रमुख बन्नुहुन्छ यो निर्वाचित प्रत्यक्ष निर्वाचित भनेर? के भन्नुहोस् भने धेरै हामी हाइपोथेटिकल काल्पनिक कुरामा धेरै बग्नु हुँदैन। अब अहिले 5 वर्षसम्मको निम्ति नेकपालाई नै जनताले बहुमत दिएर पठाएको छ। त्योभित्र नै केपी ओलीलाई हटाएर अर्को प्रधानमन्त्री हुनसक्छ, तर त्यो नेकपाकै सरकार हुन्छ। त्यो जो भए पनि उहाँ आफै केपी ओलीले निरन्तर लिनुहुन्छ अथवा कोही आउँछ, उहाँहरूको आन्तरिक मामिलाको कुरा हो। र यो कार्यकालभरि हामी कुनै पनि ढङ्गले सत्ता भागभन्डा गरेर हामी सत्तामा जाने पक्षमा हामी छैनौँ। हामी त एउटा आमूल परिवर्तन चाहने हामी शक्ति हौँ। त्यसो भएको हुनाले जुन जनता समाजवादी पार्टी कतिपयले भन्न खोज्छ नि चाहिँ फेरि कसैसँग मिलेर सरकारमा जाने 2-4 चाहिँ मन्त्री खाने गर्छ कि भन्ने जुन भ्रम फैलाउनु खोज्छ त्यो सत्य होइन। तर हाम्रो चाहना चाहिँ के छ भनेदेखि यो काङ्ग्रेस, कम्युनिस्ट, जनता समाजवादी पार्टी जुन 3टा शक्तिहरू छन्, त्योभित्रका चाहिँ अग्रगामी प्रगतिशील एउटा लोकतान्त्रिक समाजवादी विचार राख्ने मान्छेहरूले समझदारी गरेर यो संविधान संशोधन गर्ने हो भने यो जुन संहिता छ, जुन अपूर्ण छ, त्यसलाई पूर्णता दिन सकिन्छ। यो नागरिकता लगायतको जुन विभेदपूर्ण छ त्यसलाई पनि पूर्णता दिन सकिन्छ। र शासकीय स्वरूपलाई पनि यदि बदलेर पुनः समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित कार्यकारिणी जान सकियो भने राम्रो हुन्छ भन्ने प्रयत्न हामी आगामी 2 वर्ष गर्छौँ। त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा गएछ भने हामी उम्मेदवारी दिन सक्छौँ, जनताबाट अनुमोदन हुने हो। त्यसले बाबुराम भट्टराई चाहिँ त्यत्तिकै चाहिँ राजा महाराजा जस्तो चाहिँ टप्केर त आउँदैन, अथवा चाहिँ कुनै कु गरेर सत्तामा जाने त उसले कल्पना नै गर्दैन। त्यसैले बाबुराम भट्टराई अहिले त्यत्तिकै सत्तामा जाँदैन। शासकै स्वरूप परिवर्तन भएछ र जनताले निर्वाचित भएर चाहिँ दिएछन् भने त्यो भोलिको कुरा हो। तर अहिले चाहिँ सोम शर्माको बाबुको कथा जस्तो चाहिँ अहिले कल्पना गरेर बस्नु उपयुक्त हुँदैन। हामी लोकतान्त्रिक तरिकाले हामी अगाडि बढ्छौँ। यो अहिले जुन यो सरकारले जुन गतिविधिहरू गरिरहेछ यसले एउटा देशमा दुर्घटनाको वातावरण सृजना गरिसकेको छ र लगत्तै यही अब 2 वर्ष 2.5 वर्ष बाँकी छ। यसैमा पनि यस्तो कुराहरू सङ्केतहरू त आइरहेछ नि। अलिकति सङ्केत हामी कहाँनिर मैले गर्न चाहेँ कि विगतमा जुन हाउस चल्दै थियो 81 ब्लक हुनु हाउस, त्यस्तै गरेर संसदमा गर्नुपर्ने निर्णयहरू पार्टी कार्यालयभित्र भएर आयो। सचिवालय प्रमुख देखियो। चीनमा जुन सिस्टम चलिरहेको छ सचिवालय बलियो, ती प्रक्रिया अलिकति नेपालमा कहीँ न कहीँ रिफ्लेक्सन भएको देखिएको छ। त्यो प्रभावहरूले केही आउँदो समयमा तुरन्तै केही परिवर्तन ल्याउला जस्तो लाग्छ दर्शक? होइन, त्यो त तुलना चीन भने अर्कै चिज हो, अर्कै प्रणाली हो। उनीहरूको एकदलीय प्रणालीमा चलेको हो, हाम्रो यो बहुदलीय प्रणालीमा चलेको भएको त्यो तुलना गर्न मिल्दैन। तर यहाँ सङ्कट चाहिँ म कहाँ देख्छु भने नेकपाको जुन केपी ओली नेतृत्वको जुन सरकार छ यो सबै क्षेत्रमा चाहिँ चरम असफलतातिर गइरहेको छ। एउटा त कोरोना महामारीको नियन्त्रण जुन उहाँले गर्नु पर्थ्यो त्यो गर्न उसले सकेन। ठुलो सङ्कट चाहिँ देशमा आउँदैछ। आर्थिक रूपमा देश पुरै तहस चाहिँ हुँदैछ। वैदेशिक नीति चाहिँ सन्तुलित ढङ्गले लानुपर्ने ठाउँमा चाहिँ सबैसँग सम्बन्ध बिगाइरहेको छ। भ्रष्टाचार चाहिँ चरम रूपले चाहिँ बढेको अवस्था छ। यसरी हेर्दाखेरि चाहिँ केपी ओलीको सरकार त पुरै चरम असफलतातिरै जान्छ। अब त्यसको सम्बोधन नेकपाले कसरी गर्छ त्यो उसले जान्ने कुरा हो। तर हामी चाहिँ यो आउँदो 2 वर्षसम्म चाहिँ राम्रो तयारी गरेर आउँदो निर्वाचनसम्म देशलाई विकल्प दिने ढङ्गले चाहिँ जनता समाजवादी पार्टी चाहिँ तयारी चाहिँ गर्छ।
तर मलाई के विश्वास छ भने कसैले पनि लोकतन्त्रलाई फर्काएर निरङ्कुशतातिर लाने कोसिस गर्छ भने त्यो सम्भव हुँदैन। नेपाली जनता धेरै सचेत भइसकेका छन् र मेरो त सपना के छ भने मधेस जसरी जागेर एउटा मूलधारमा चाहिँ यसरी चाहिँ राजनीतिको चाहिँ अगाडि चाहिँ आउँदैछ। अब यहाँका अलिक पछाडि परेका पहाडका आदिवासी जनजातिहरू अहिले पनि अझ पछाडि परिरहेका छन्, थारूहरू अझै पछाडि परिरहेका छन्, महिला र दलितहरूको अवस्था अझै पछाडि छ। यिनीहरू पनि जागृत हुन सके भने त्यो आउँदो निर्वाचनसम्ममा चाहिँ नेपालमा चाहिँ एउटा नयाँ शक्तिको चाहिँ एउटा नयाँ यो जनता समाजवादी शक्ति एउटा वैकल्पिक शक्तिको रूपमा उदय हुन्छ र त्यसले चाहिँ देशमा चाहिँ एउटा सुशासन दिएर चाहिँ एउटा समृद्धितिर लिएर जान्छ भन्ने मलाई चाहिँ लाग्छ। डाक्टर साहब अन्ततिर आइसकेछौँ। लास्टमा मैले सानो एउटा सोधेँ, समय सीमा हाम्रो समाप्त हुन लागेछ। अहिले जुन जनता समाजवादी एउटा ड्रिमको साथ निर्माण गर्नुभयो यहाँले, यो जनता समाजवादीको सपना जुन छ के यो देशको आउँदो इलेक्सनमा यो जुन नेक्स्ट कमिङ इलेक्सन छ अपकमिङ, त्यसमा पहिलो शक्ति कि दोस्रो शक्ति? हामी त देशको पहिलो शक्ति बन्ने नै योजना अन्तर्गत हामी अगाडि बढेका छौँ। म त्यो पुलिस सम्भावना देख्छु, किनकि तराई मधेसमा देशको झन्डै आधा जनसङ्ख्या बस्छ र संसदीय सिट पनि झन्डै आधा सिट जति तराई मधेसमा मेचीदेखि महाकालीसम्म त्यो पर्छ। त्यसमा हाम्रो राम्रो आधार बन्ने सम्भावना छ। 2 नम्बर प्रदेशमा हामी अगाडि छौँ, 5 नम्बर प्रदेशमा हामी अगाडि बढ्न सक्छौँ, 7मा पनि त्यसले राम्रै प्रभाव पार्छ, 1तिर पनि प्रभाव पार्छ। र यदि पहाडमा हामीले त्यही शक्तिमा टेकेर अहिले हाम्रो भने चाहिँ मधेसलाई सुदृढ गर्ने र पहाडमा विस्तार गर्ने त्यो नीति अन्तर्गत हामी जान सक्यौँ भने आउँदो निर्वाचनसम्म हामी चाहिँ पहिलो शक्ति भएर देशको नेतृत्व गर्छौँ भन्ने हाम्रो चाहिँ आकलन छ र त्यही योजना अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। डाक्टर साहब, अब एकदमै लास्टमा हजुरलाई आग्रह गरेँ, अहिले कोरोना काल छ, लकडाउनको समय छ, धेरै नेपालीहरूमा हाम्रो आम दर्शकमा पनि अलिकति डर त्रास पस्दै गइरहेछ। अस्तिसम्म यो अब रयालबाट मात्रै सर्छ भनिन्थ्यो, अहिले अब हावाबाट सर्ने कुरा पनि अलिकति आउँदैछ र नेपाल जस्तो गरिब देश जहाँनिर हामीसँग सबै कुरा रिसोर्सेसहरू छैन, सबैजना इपी लगाएर हिँड्न सक्ने अवस्था छैन, त्यो देशवासी अथवा हाम्रा आम श्रोताहरू दर्शकहरू यो कुरामा बडा चिन्तित हुनुहुन्छ। सुसाइड केसहरू बढ्दैछ। उहाँहरूलाई कोरोनाको लकडाउनमा अलिकति मनोबल बढ्ने खालको 2टा शब्द यदि भनिदिनुहुन्छ यहाँ भने बडा हामी आभारी पनि हुन्छौँ। हो, यो कोरोना महामारीबाट चाहिँ हामी सचेत रहनै पर्छ। खास गरी भारतमा जुन ढङ्गले फैलिएको छ र खुला सिमाना आदिको कारणले गर्दा नेपाल पनि यो चपेटा अझै पर्ने जुन एउटा खतरा छ, यसमा हामी सतर्क बनौँ। र अहिले चाहिँ बढी त रेलबाटै सर्छ भन्ने नै बढी छ, तर हावाबाट सर्छ भनेको त बन्द कोठाभित्र चाहिँ निश्चित अब दूरीभित्र मात्रै हावाबाट फैलिने हो, त्यसले बाहिर सडकमा भयो अन्यत्र पनि हावाबाट सर्छ भन्ने कुरा प्रमाणित होइन। त्यसको निम्ति चाहिँ हामी सबैले पहिलो काम चाहिँ यो मास्क चाहिँ निरन्तर ढङ्गले चाहिँ हामी चाहिँ लगाउने। अहिले चाहिँ हामीले केही समय यहाँ कोठामा बस्दाखेरि चाहिँ झारे पनि यहाँहरूले मेरो आग्रह छ यो मास्क चाहिँ हमेसा लाउने काम चाहिँ हामी सबैले गरौँ र चाहिँ यस्तो दूरी चाहिँ कमसेकम चाहिँ 2 मिटरसम्मको चाहिँ दूरी कायम हामीले चाहिँ राखौँ। यसमा हामी सबैको ध्यान पुगोस् र नियमित रूपले चाहिँ हात धुने कुरा हामीले सधैँ हामीले गरिराखेकै छौँ। त्यस अतिरिक्त चाहिँ यो चाहिँ अलिकति सङ्केत आउने बित्तिकै ज्वरो आउने, रुगा लाग्ने आदि जस्तो हुँदाखेरि चाहिँ तुरुन्तै चाहिँ परीक्षण गराएर चाहिँ उपचार गराउने, यसमा हामीले ध्यान दियौँ भने हामी आत्तिनुपर्ने अवस्था चाहिँ छैन। म सबैलाई आग्रह गर्न चाहन्छु, हामी सबैले मिलेर यो महामारीलाई पार लगाउन सक्छौँ र हामी नआत्तियौँ, सतर्क रहौँ, एकअर्कालाई सहयोग गरौँ। त्यसो हुन सक्यौँ भने हामीले चाहिँ जित्छौँ र नेपाल चाहिँ फेरि एउटा चाहिँ समृद्ध देश, सुखी देश चाहिँ बन्न सक्छ। धन्यवाद डाक्टर साहब, स्टुडियोमा आइदिनु भयो। आदरणीय दर्शकबिन, हामी मिथिला बहस भित्र आज अतिथि निम्ति आएका थियौँ डाक्टर बाबुराम भट्टराई। उहाँले बडा राम्रोसँग प्रष्ट रूपले भन्नुभयो, देशमा शासकीय स्वरूप जबसम्म परिवर्तन हुँदैन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति नभएसम्म अथवा राष्ट्रिय प्रमुख नभएसम्म त्यसभित्र भावनात्मक एकीकरण ल्याउन सकिन्न। देशमा जुन छडिएर रहेका विभिन्न जात जाति छन्, अपनत्वको अनुभव नहुने, अहिले संसदीय व्यवस्थाभित्र एउटा निर्वाचन क्षेत्रभित्र जितेका नेता राष्ट्र प्रमुख भए पनि अपनत्व आफ्नो निर्वाचन क्षेत्रसँग मात्रै भइरहेको छ। एउटा परिवर्तन आवश्यक छ। लकडाउनको बेलामा कसरी बस्ने, कसरी आफूलाई तन्दुरुस्त गर्ने, तयार गर्ने भनेर उहाँले विधि पनि धेरै कुरा भन्नुभयो र हामी आभारी छौँ। हाम्रो टेलिभिजन उहाँको आभारी छ कि
यस्तो देशको विकट परिस्थितिमा लकडाउनको बावजुद पनि उहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो र आगामी कार्यदिशा उहाँको आफ्नो जुन नीति छ त्यो नीति प्रस्तुत पारिदिनु भयो, जसले गर्दा हाम्रा दर्शकबिन, हाम्रा मित्रहरू, हाम्रा देशवासी सबै प्रभावित हुनुहुन्छ, जसबाट तपाईहरूले केही बाटो यहाँबाट अब लकडाउनबाट जब निस्किन्छौँ हामी, तैपनि राजनीतिक बाटो जबसम्म सुधार हुँदैन देश कहिले पनि सुधार हुन सक्दैन। हाम्रो मिथिला बहसको कार्यक्रम सिद्धिएको छ, तर हामी मिथिला नेपाल टेलिभिजनबाट तपाईलाई विभिन्न मुद्दामा बहसहरू गराउनको लागि अतिथिहरू, विभिन्न कार्यक्रमहरू ल्याइने रहनेछौँ। अर्को फेरि एपिसोडमा हामी अरू एकजना अतिथिसँग यहाँहरूमा उपस्थित हुने प्रतिबद्धता गर्दै म प्रेमचन्द्र झा आज बिदा हुन चाहन्छु। नमस्कार।